상계 최단 속에 천남라 chanchu pardo dani kyasuchi dagi jinsa gibesan dola penjira sangye tu poro sho sangye chedan soge chanamla chanchu pardo dani kyasuchi dagi jinsa gibesan namgi dola penjira sangye tu poro sho sangye chedan soge chanamla chanchu pardo dani kyasuchi dagi jinsa gibesan namgi dola penjira sangye tu poro sho simjan tamje dewa tandevi gitan den borai kyuruji Dunganda dungan ge dan tawarai kyuruji dungan meben dewa dami dawarai kyuruji Nyerin chadan dan dawe tangim lane bo kyuruji Paden sawe lamarin bo chandagi churu pime dishura paden shimbo bonen jes Kusundo ge ngodo sando so sashi puji juji me do dari rarin shengi degen badi sangi shingdo mi tambo Tukun namda shinto jawara jo guru buddha buddhi sattva sapari vararata mandala pujame Samudra sparana samaye huwa simjya namgya sampadhandu ye chata chita vachajan tumanteba Chege korola korodu so सम्पूर्ण प्राणी को हितार्थ का ज्ञान था समाज संबुद्धि ज्ञान प्राप्त करने मनुष्य को साथमा सत्धर्म मध्य संस्कृत होना विनम्र अनुरोध गर्दछु महायान सूत्र अलंकार को धम्म देशना मा हिजो हामीले एउटा अतिरिक्त रूपमा हामीले केही यो आयु पूजा आयुको बारेमा के चर्चा गर्यौं विशेष गरेर यो वज्रयानमा चाहिँ धेरै उपाय कौशलहरू बताएको देखिन्छ जस्तो अब आयु लामो पार्नु पर्यो भनेदेखि आयुका बुद्धहरूको ध्यान साधना गराइन्छ अब आयु लामो मात्रै भएर पनि पुग्दैन फेरि स्वस्थ आयु हुनु पर्यो स्वस्थ जीवन हुनु पर्यो त्यसको लागि फेरि भैषज्य गुरु बेन्डुर्य प्रभराजा भन्ने एउटा चाहिँ बुद्धको नाम हो उहाँको साधना गराइन्छ आयु लामो पनि भयो स्वास्थ्य राम्रो पनि भयो अब अशिक्षित भयो भने फेरि अपुरी हुन्छ शिक्षा छिटो पाउनको लागि शिक्षित हुनुको लागि मञ्जुश्रीको ध्यान र साधनाहरू गराइन्छ आयु लामो पनि भयो स्वस्थ पनि भयो शिक्षित पनि भयो अब फेरि धन सम्पत्ति छैन भने फेरि समस्या आयो धन सम्पत्ति चाहियो धन सम्पत्ति प्राप्त गर्ने उपाय चाहिँ विशेष गरेर सेतो महाकाल जम्बलहरूको चाहिँ साधनाहरू गराइन्छ अब आयु लामो पनि भयो स्वस्थ पनि भयो शिक्षित पनि भयो धन सम्पत्ति पनि भयो यति भएपछि अब तपाईलाई बाधा आउँछ फेरि अब त्यहाँ बाधा आउँछ फेरि यो विघ्न बाधाबाट कसरी मुक्त हुने यो मुक्त हुनुको लागि चाहिँ महाकालहरूको त्यहाँ पूजा साधनाहरू गराइन्छ हैन हो यसरी थुप्रै उपायहरू भएको पाइन्छ वज्रयानमा जति वज्रयानमा यी उपायहरू छन् त्यति सूत्रहरूमा त्यति धेरै भएको पाइँदैन त्यसमध्ये आयु लामो हुनुको लागि चाहिँ प्रमुख 3टा बुद्धहरू ज्ञानका बुद्धहरूलाई प्रयोग गरेको पाइन्छ अमितायुष भगवान बुद्ध श्वेततारा भगवान बुद्ध र उष्णिष्य विजयी भगवान बुद्ध यी 3टा ज्ञानका बुद्धहरूलाई चाहिँ साधनामा उतारेर साधना गराइन्छ त्यसमध्ये हिजो हामीले उष्णिष्य विजयको बारेमा चर्चा छोएका थियौं म त्यसलाई अलिकति स्पष्ट पार्न चाहन्छु उष्णिष्य विजय भने अब यो सूत्रमा पनि छ तन्त्रमा पनि छ र उष्णिष्य विजयको यी ज्ञानका बुद्ध हुन् यतिसम्म भनिएको छ कि उहाँलाई स्मरण गर्न साथमा पनि अकाल मृत्युबाट मुक्त हुन सकिन्छ छोटीको आयु
लम्बिएर जान्छ रे। त्यसकारण मृत्यु मारबाट विजय हुनुको लागि अनि उष्णिष्य विजय रे। उष्णिष्य विजय यो नाम कसरी पर्यो भन्दाखेरि भगवान बुद्धको शरीरमा 32वटा लक्षणहरू हुन्छन्। त्यो 32 लक्षण मध्ये प्रमुख चाहिँ 2टा लक्षण हुन्छन्। एउटा यहाँको उडा, एउटा शिरको उष्णिष्य। अनि यो उष्णिष्य विजयको ज्ञान जति पनि छन् भगवान बुद्धको मुखबाट होइन कि शिरबाट प्रस्फुटित भएकोले अनि उहाँको नाम पनि उष्णिष्य विजय हैन। नामग्यालमा चुक्तोर भन्छ उष्णिष्यमा चुक्तोर नामग्यालमा हैन। उष्णिष्य विजय भनेको चाहिँ भगवानको चाहिँ शिरको उष्णिष्यबाट चाहिँ यो ज्ञान प्रस्फुटित भएकोले अनि यो ज्ञानको बुद्धको नाम पनि के भयो त उष्णिष्य विजय भयो। नाम चाहिँ त्यसरी परेको हो हैन। अनि उहाँको ध्यान गर्दाखेरि विशेष ध्यान भनौँ न उहाँको पूजाहरू उष्णिष्य विजयको पूजा नामग्यालमाको पूजाहरू गर्दाखेरि अनि अगाडिपट्टि रत्नले बनाएको गद्दीमा हैन सुन्दर गद्दीमा अनि त्यो पूजा मण्डल सज्नुपर्छ। पहिला मण्डल बनाउनु पऱ्यो नि त। पूजा वेदी पूजाको मण्डल सिँगार्नु पऱ्यो। त्यसको लागि अगाडिपट्टि विशेष टेबल ठुलो टेबलमा हैन टेबलमा एउटा स्तूपको आकार स्तूप पनि चाहिन्छ। उष्णिष्य स्तूप भन्ने नै हुन्छ विजय स्तूप भन्ने हो त्यो चाहिन्छ हैन। अधिकांश स्तूप भने छोर्तेन चाहिँ विशेष गरेर हामीले के बुझ्नु पर्यो भन्दाखेरि भगवानको चाहिँ चित्तको प्रतीक काया वका चित्त कुसुङ थुक भन्ने थुक भनेपछि चित्तको प्रतीकमा चाहिँ छोर्तेनलाई लिएको छ हैन। धर्म काया भनौँ न अब लिएको छ। अनि उष्णिष्य विजयकै ध्यान गरे तापनि त्यहाँ तिनैवटा त्यहाँ अमिताभ बुद्ध पनि प्रायः जस्तो त्यहाँ भइरहेको हुन्छ। या त अमिताभ बुद्ध त भइ नै रहेको हुन्छ। उष्णिष्य विजयसँग अमिताभ बुद्ध पनि साथमै रहिरहनु भएको हुन्छ। उहाँको मूर्तिमा पनि त्यो दायाँपट्टिको हातमा अमिताभ बुद्धलाई लिएर बस्नु भएको छ हैन। त्यसकारण समस्त भगवान बुद्धहरूले ती ज्ञानका बुद्धलाई भगवानको चाहिँ उष्णिष्यबाट प्रस्फुटित भएकोले उष्णिष्य विजय भनेर चाहिँ नाम राखेका रहेछन्। अब उष्णिष्य भनेको के हो भने भगवान बुद्धको शिर हो। अनि सबैको शिरमा उष्णिष्य भने सबैको हुँदैन। चक्रवर्ती राजाहरूमा अस्पष्ट रूपमा हुन्छ। त्यो सर्लङ्गै हुँदैन। अस्पष्ट रूपमा थोरै मात्रै हुन्छ उष्णिष्य। र सम्मासम भगवान बुद्ध भएका व्यक्तिमा चाहिँ उष्णिष्य स्पष्ट रूपमा हुन्छ छर्लङ्गै देखिन्छ। र यस्ता उष्णिष्य भएका व्यक्तिहरू भगवान बुद्ध पछि केही व्यक्तिहरूमा देखियो हैन। इन्डिया भारतमा चाहिँ नागार्जुनमा त्यस्तो थियो अरे भने पछि भोटमा चाहिँ अनि मञ्जुनाथ धर्मस्वामी साक्य पण्डितमा चाहिँ त्यो उष्णिष्य थियो अरे भनिन्छ के। र त्यो उष्णिष्यबाट नै यो ज्ञान प्रस्फुटित भएकोले सारा भगवान बुद्धहरूबाट उहाँको नाम उष्णिष्य विजय चुक्तोर नम्बर ग्यालमा भनेर नाम राखेको रहेछ। त्यो भयो। र उष्णिष्य विजय चाहिँ ज्ञानका बुद्धहरू। ज्ञानका बुद्ध भन्दाखेरि ध्यान गरेर ध्यानमा उतार्ने बुद्धहरू हुन्छन्। तिनीहरूलाई ज्ञानका बुद्ध भन्छन्। तिनीहरू चाहिँ ऐतिहासिक बुद्ध होइन। तिनीहरू चाहिँ धेरै शिर भएका पनि हुनसक्छन्, धेरै हात भएका पनि हुनसक्छन्, एउटै शिर 2टा हात 3टा आँखा भएका पनि हुनसक्छन्, विभिन्न हुनसक्छन्। तिनीहरू चाहिँ ऐतिहासिक बुद्ध होइन। यिनीहरू चाहिँ ज्ञानका बुद्ध हुन्। ध्यान गरेर ध्यानमा उत्रिने बुद्ध भएकोले यिनीहरू चाहिँ ज्ञानका बुद्ध भनिन्छ। तसर्थ यी ज्ञानका बुद्धहरू पुरै ज्योति रश्मि किरण प्रकाशित भएर रहेको अवस्थामा चाहिँ ध्यान गरिन्छ हैन। शरद ऋतु हैन
तोङ्के दावा शरद ऋतुको चन्द्रमा जस्तै हैन करोडौं करोडौं शरद ऋतुको चन्द्रमा को ज्योति टहटह लाए जस्तै त्यस्तो रूपमा चाहिँ रहेको छन् भनेर बुझ्नु पर्यो हैन उहाँको चाहिँ 8वटा हात हुन्छ नि तीनटा शिर 8वटा हात हुन्छ के अरे उष्णिसी विजयको पदे लम्ब तुङ्के दगेदो शासुन्छागे तीनटा शिर 8वटा हात भएको हुन्छ उष्णिसी विजयको एकदम सुन्दर रूप भएको हुन्छ हैन त पाउ चाहिँ दुईटा मात्रै हुन्छ पाउ चाहिँ दुईटा हुनुको कारण चाहिँ प्रज्ञा र उपाय साथमा भएकोले पाउ पनि अब भाषा अलिक खरो होला खुट्टा बनाउन दुईटा हुन्छ त्यो पनि वज्र आसनमा विराजमान भएको हुन्छ उष्णिस्य विजय बुद्ध तीनटा शिर तीनटा मुहार मध्ये बीचको मुहार चाहिँ कुन्द रे कुन्द भन्ने एउटा फुलको नाम पनि हो त्यो सेतो फुल हुन्छ एकदमै सेतो अनुहार भएको हुन्छ बीचको मुहार मुसुक्क हाँसेको मुसुक्क हाँस्न भगवान बुद्धहरूको विशेषता हो उहाँहरू खिट गरेर हाँस्नुहुन्न मुसुक्क हाँस्नुहुन्छ मुसुक्क हाँस्ने भनेको दाँत नदेखाइकन हाँस्नेलाई मुसुक्क हाँस्ने भनिन्छ भगवान बुद्धहरू कहिले पनि खिटका छाडेर हाँस्नुहुन्न जस्तो हामीहरू हाँस्छौँ हाम्रो हँसाइ चाहिँ हामीले जुन खिटका छाडेर हाँस्छौँ यो हँसाइलाई चाहिँ के भनिन्छ त घोडाको हँसाइ भनिन्छ घोडाको हँसाइ हो रे तर भगवान बुद्धहरूको हँसाइ चाहिँ मुसुक्क हाँस्नुहुन्छ त्यो हाँस्ने पनि कारण हुन्छ यतिको हाँस्नुहुन्न त्यो मुस्कुराउने कारण हुन्छ कोही व्यक्तिलाई भविष्यवाणी गर्नु पर्यो भने भविष्यमा कोही व्यक्ति बुद्ध हुनुवाला छ भने प्रत्येक बुद्ध हुनुवाला छ भने हैन अरहत हुनुवाला छ भने हैन अथवा अनागामी सकृतागामी श्रोतापन्न हुनेवाला छ भने अथवा दुर्गतिबाट माथि आएर सुगतिमा आउनेवाला छ भने राम्रो काम हुनेवाला छ भने भगवान बुद्ध मुस्कुराउनुहुन्छ रे त्यो भगवान बुद्धहरूको विशेषता हो अनि दायाँपट्टिको मुहार चाहिँ सुनौलो छ रे सुनौले शेरचोमा भन्ने शब्द प्रयोग भएको छ भोट भाषामा शेरचोमा भनेको चाहिँ पुरै परीक्षा पुरै के अरे जाँचेर पक्का भएको नम्बरी सुनलाई चाहिँ शेरचोमा भनिन्छ हैन त्यस्तो सुनौलो वर्णको छ शान्तमय अनुहार छ दायाँपट्टिको अनुहार उष्णिस्य विजयको भने बायाँपट्टिको अनुहार चाहिँ निलो वर्णको छ त्यो अलिक क्रुद्ध रूपमा छ अलिक क्रोधी जस्तो रूपमा अलिक रिसाएको छ रूपमा चाहिँ रहेको छ ती तीनैवटा अनुहारमा चाहिँ तीनवटा आँखा हुन्छन् हैन त्यस्तो 8वटा हातमध्ये दायाँपट्टिको हातमा चाहिँ दायाँपट्टिको पहिलो हातमा भनौँ न विश्व वज्र लिनुभएको छ विश्व वज्र भनेको क्रसिङ वज्र विश्व वज्र डबल वज्र लिनुभएको छ विश्व वज्र लिएर त्यसमाथि सेतो कमलको फुल छ र त्यो कमलको फुलमाथि भगवान अमिताभ बुद्ध विराजमान हुनुभएको रूपमा छ दायाँपट्टिको पहिलो हातमा र दोस्रोमा चाहिँ मार बुद्ध धर्ममा मार 4वटा हुन्छन् क्लेश मार मृत्यु मार स्कन्द मार अनि देवपुत्र मार गरेर 4 मार मध्ये उष्णिस्य विजय यी बुद्धको साधना चाहिँ मृत्यु मारबाट बस्नको लागि प्रयोग भएको देखिन्छ तसर्थ मृत्यु मारको चाहिँ
मुटुलाई नै छिन्न भिन्न पारिदिने बाण लिनुभएको छ दायाँपट्टिको दोस्रो हातमा हैन। उष्णिस्य विजयले त्यो बाणले चाहिँ के काम गर्छ त मृत्यु मार्गको मुटु नै छिन्न भिन्न पारिदिन्छ। त्यस्तो किसिमको है बाण लिएर बस्नु भएको छ। भने तेस्रो हातले चाहिँ छोकजिन भनेको यो मुद्राको नाम। अब मुद्रा कुनीमा अब भगवान बुद्ध अब यसरी बस्नु भएको छ, कुनेमा यसरी बस्नु भएको होला, कुनेमा यसरी बस्नु भएको होला, कुनेमा यसरी बस्नु भएको होला। यार मुद्रा छ यसरी बसेको चाहिँ बरमुद्रा रे छोकजिन वरदान माग वरदान दिन्छु भन्ने खालको मुद्रा भयो यो हैन। दायाँपट्टिको तेस्रो हात चाहिँ वरमुद्रामा एकदम सुन्दर भएर चाहिँ रहेको छ। त्यस्तै वज्रपाश लिएर तर्जनी मुद्रा भनिन्छ। तर्जनी दिग्जुप, तर्जनीमा तनाय पख भने जस्तो, तनाय पख भने जस्तो दिग्जुप पनि यस्तो मुद्रा हुन्छ। फेरि यो प्रायः जसो क्रोधी बुद्धहरूको प्रायः वज्रपानी यस्तो मुद्राहरू हुन्छ दिग्जुप हैन। तर्जनी मुद्रा तनाय पख भने तर्साउने मुद्राको रूपमा रहेको छ। अनि वरदानलाई आकर्षण पार्ने, आकर्षण भने खिचेर ल्याउने को लागि देब्रेपट्टिको एउटा हातमा चाहिँ धनुष लिनु भएको छ। धनुष र एउटा हात चाहिँ ध्यान मुद्रामा, देब्रेपट्टिको एउटा हात चाहिँ ध्यान मुद्रामा रहेर त्यो ध्यान मुद्रा भएको हातमा अमृतले भरिएको कलश लिनु भएको छ। बुझ्नुभयो नि? हो यसरी 8वटा हातमध्ये यसरी चाहिँ प्रत्येक हात यो सामानहरू चाहिँ लिएका छन् भन्ने कुरा भयो। एकदमै नरम वस्त्रको चाहिँ चोलो, तोयोग भनेको चोलो लगाउनु भएको छ हैन। त्यो पनि सेतो रङको छ, चोलो पनि सेतो रङको छ। अद्भुत रत्नबाट बनेको गहनाहरूले सुसज्जित भएर सुन्दर हुनुभएको छ। तेज आएको छ, ओज आएको छ। अनि उत्तम वस्त्रबाट चाहिँ श्यामथप भनेको चाहिँ अब तल लगाउने जामा जस्तो श्यामथप हैन लाउनु भएको छ। उष्णिस्य विजयको स्वरूप यस्तो छ भन्नु खोजेको हैन। ठिक उष्णिस्य विजयको दाहिनेपट्टि, उष्णिस्य विजयको दायाँपट्टि अनि रिबुङजिन रे रिबुङजिन, रिबुङ भने त खरायो, खरायोलाई धारण गर्ने रे। यो अलिकति काव्यात्मक भाषा हो, यो टेक्निकल ल्याङ्ग्वेज हो। यो खरायोलाई धारण गर्ने चाहिँ के हो त भने जुन हो रे, जुन चन्द्रमा रिबुङजिन। त्यसलाई शशी पनि भन्छ। शशी सस भनेको खरायो, शशी भनेको खरायोलाई धारण गर्ने। चन्द्रमालाई खरायोलाई धारण गर्ने किन भनियो त भन्दाखेरि यो एउटा लामो घटना छ। कुनै बेला भगवान, अहिलेका हाम्रो शाक्यमुनि भगवान प्राणीहरूको हितको लागि बोधिसत्वको आचरण गर्दाखेरि खरायोको चोला लिनुभएको रहेछ। जङ्गलमा बस्नुहुन्थ्यो उहाँ, पुरै भेजिटेसन भनेपछि शाकाहारी जनावर हो खरायो। एकदमै मायालु प्राणी हो त्यो। तपाईँले देख्नु पनि भएको होला, खरायो एकदम मायालु प्राणी हुन्छ। र त्यो खरायोको चोला लिएर प्राणीको हित गरेर जाँदाखेरि जुन जङ्गलमा बोधिसत्व खरायोको निवास थियो त्यो ठाउँमा एकजना ऋषिमुनिले पनि तपस्या गरेर बस्दा रहेछन्। अनि त्यो ऋषिमुनिलाई जीवन चलाउन धौधौ पर्यो, किनभने खाने चिज पाउनु जङ्गलमा धेरै गाह्रो छ। जीवन चलाउन धौ परेपछि लौ भएन, अब म त फेरि गाउँ नगर सहरतिर जानु पर्यो कि क्या हो। यसरी यो ऋषिको जीवनको हिसाबले त
जीवन चल्न सक्दैन हो भन्ने मनमा आएछ अरे। अब उनी फेरि त्यो ऋषिको जीवन छोडेर गाउँघरतिर फर्किने विचार गरेछन् रे। त्यो कुरा त्यो खरायोले चाल पाए अरे। बोधिसत्वले चाल पाएर त्यो ऋषिले होम गर्ने हवन कुण्ड जहाँ छ अग्निकुण्ड त्यहाँ हाम फालेर बरु तिमी मेरो मासु खाएर चाहिँ जीविका चलाऊ, तर तिमी यहाँ ठाउँबाट गाउँमा फर्केर नजाऊ भनेर त्यो खरायो चाहिँ हवन कुण्डमा अग्निकुण्डमा हाम फालेको रे। हाम फालेको रे। अनि त्यो ऋषिमा पनि आँट आयो, ओहो यस्तो पशुले त यस्तो गर्यो भने हेत्तेरिक मेरो त दिमागमा कस्तो पाप कुरा पो आएछ भन्ने उनी पनि अब गाउँघरतिर जाने कुरा छोडे। त यो कुरा चाहिँ इन्द्रले थाहा पाएर त्यो खरायोको राख जो छ आगोमा डढ्यो। त्यो राख खरानी चाहिँ इन्द्रले छाप हातमा लगाएर अनि चन्द्रमामा लगेर ठ्याक्क छाप लाएर अहिले चन्द्रमा एउटा कालो धब्बा देखिन्छ नि, हो त्यो धब्बा हो भन्ने एउटा भनाइ छ। त्यसैले चाहिँ खरायो धारण गरेका भनेर चन्द्रमाको नाम चाहिँ यसरी परेको हो रे। यसलाई संस्कृतिमा शशी भनिन्छ चन्द्रमाको हैन। हो यो चाहिँ चन्द्रमाको मण्डलमा ठिक उष्णिस्य विजय नामगेलमाको ठिक दाहिनेपट्टि चन्द्रमाको मण्डलमा जलमणि एउटा मणि हुन्छ, जलपान जस्तै बग्यो देखिने एक किसिमको मणि हो त्यो। जलमणि समान सेतो जस्तो होइन। आर्य अवलोकितेश्वर चन्द्रेशिक भनेछ। अनि च्याङ्ग्रेसी भने च्याङ्ग्रेसी होइन, चेनरेसिक। हामीलाई शुद्ध बोल्न जानुपर्छ। चेनरेसिक। चेन भनेको चाहिँ आँखा, सिक भनेको चाहिँ हेर्नु, रे भनेको चाहिँ खोलिरहनु, नझिम्काइकन खोलिरहनु रे। चन्द्रेसिक भन्ने व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि यसरी प्राणीको हितमा लागिपर्नु भएको छ कि आँखा झिम्काउने पनि फुर्सद छैन रे। तसर्थ उहाँको नाम नै के भयो त? चन्द्रेशिक अवलोकितेश्वर। उहाँको दाहिनेपट्टि हातमा देब्रे हातमा 4 हात, अब चन्द्रेशी पनि धेरै किसिमको चन्द्रेशी हुन्छ, 2 हातदेखि लिएर हजारौँ हातसम्म चन्द्रेशीहरू हुन्छन्। चन्द्रेशीहरू 108वटा स्वरूप पनि छ। तपाईँ यसको दर्शन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ यहाँ काठमाडौँ आएको बेलामा या तपाईँ काठमाडौँ हुनुहुन्छ भने असनमा जान सक्नुहुन्छ। असनमा त्यहाँ सेतो मच्छिन्द्रनाथको मन्दिर छ, त्यहाँ असनमा। अनि भोटका अधिकांश हिमाली भएका व्यक्तिहरूले त्यसलाई जमनिङ कार्मो भन्छन् होइन। कहाँ जमनी होइन, जमली हो, सेतो जमली। अनि त्यो मन्दिरको बाहिरपट्टिकोबाट वरिपरि चाहिँ 108वटा चन्द्रेशीको धातुमा कुँदेर बनाएको मूर्तिहरू छन्। त्यहाँ तपाईँले दर्शन पाउन सक्नुहुन्छ। किनभने विभिन्न किसिमका छन्, एउटै रूप छैन। कोहीको धेरै हात छ, कोहीको 2 हात मात्रै छ। तर अहिले यहाँ चन्द्रेशी चाहिँ चतुर्भुज चन्द्रेशी, छ्याक्सिपा 4 हातको चन्द्रेशी। अन्त देब्रेपट्टिको पहिलो हातमा कमलको फुल दिनुभएको छ होइन। शान्त हिसाबले अरू प्राणीहरूको चाहिँ पालन गर्नुहुन्छ उहाँले। प्राणीको हित गर्ने पनि 2 किसिम, एउटा चाहिँ क्रुद्ध किसिमले अरूको हित गर्ने। मन त शान्तै छ, फेरि मन त शान्ति छ। शरीर र वचन चाहिँ क्रुद्ध रूप देखाएर अरूको हित गर्नेहरू पनि हुन्छन्। अब मन पनि शान्त, तन पनि शान्त, वचन पनि शान्त। तन मन वचन तिनै शान्त भएर पनि अरूको हित गर्नेहरू पनि छ। त्यसमा चन्द्रेशी चाहिँ यो 4 हाते चन्द्रेशी चाहिँ तन मन वचन सबै शान्त रूप देखाएर अरूको हित गर्ने रे। त्यो भयो। त्यसपछि गएर यो चन्द्रेशी 2 हाते चन्द्रेशी है, 4 हाते 2 हाते हो। 2 हाते चन्द्रेशीको कुरा हो यो। त्यसपछि गएर पहिला उष्णिस्य विजय भनेर जुन बुद्ध भयो, आयुष बुद्ध उहाँ भयो।
उष्णिस्य विजयको दाहिनेपट्टि चन्द्रश्री भगवान, चन्द्रश्री भगवानको पनि देब्रे हातमा कमलको फुल लिएको हुनुहुन्छ। यो चाहिँ दुई हाते चन्द्रश्री। उष्णिस्य विजयको देब्रेपट्टि आकाशको जस्तो रङ भएको रे आकाश वर्णमा नीलो वर्ण भएको एकदमै सूर्यको आसनमा घामकै आसनमाथि बसेका वज्रपाणी, यिनी चाहिँ फेरि प्रायः जस्तो वज्रपाणी क्रुद्ध रूपमा पनि हुन्छ, शान्त रूपमा पनि हुन्छ। तर अधिकांश हामीले थाहा पाएको चाहिँ क्रुद्ध रूपमा बढी हामीले देख्छौँ मूर्तिहरू उसमा थाङ्गाहरूमा, तर शान्त वर्णको पनि हुन्छ। तर यहाँ चाहिँ क्रुद्ध रूपमा हो जस्तो लाग्छ। त्यसकारण वज्रपाणी हुनुहुन्छ। उहाँको दाहिने हातमा उत्पल जस्तै आकारको वज्र धारण गर्नुभएको छ, जसले मारलाई परास्त पार्दछ, हैन? हो यसरी ती दुवै चन्द्रश्री भगवान र वज्रपाणी छानादेवी भगवान दुवै खडा भएर बस्नु भएको छ, उठेर बस्नु भएको छ। एक मुख दुई हात, रत्न जे सुसज्जित हुनुहुन्छ, नाना किसिमका वस्त्रको लुगा सुन्दर रूपमा लाउनु भएको छ, हैन? यसरी यी लगायत अब यहाँ सबै कुरा यहाँ थुप्रै छ, हैन? जस्तो अब जुन यो नामग्यालमा उष्णिस्यको पूजा गर्दाखेरि के कति बुद्धहरू हुन्छ भने एउटा मात्रै होइन, थुप्रै हुन्छ। हो यस्तो चाहिँ मण्डलहरूको चाहिँ निर्माण गरेर अनि आयु लम्ब्याउनको लागि यो पूजा गरिन्छ। पूजा गरिदिने गुरुजनहरू अथवा साधक साधिकाले पनि नुहाई धुवाई सरसफाइ गरेर नि यो पूजा गर्नुपर्ने हुन्छ। सकेसम्म उपसोध व्रत धारण गरेर सोझ्यौँ व्रत लिएर नै यो पूजा गरिन्छ, त्यसरी गरिन्छ। हो यहाँसम्म मैले यो उष्णिस्यको थोरै एउटा तपाईँहरूलाई बताएँ। अनि अब हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कार। र हामी भगवानको शास्त्रमा लागेका सम्यक मार्गमा लागेका व्यक्तिहरूले कसरी चाहिँ अगाडि बढ्नुपर्छ त रे, कसरी अगाडि बढ्नुपर्छ त रे भन्दाखेरि आचार्य वसुबन्धुले अभिधर्म कोश भन्ने एउटा उहाँको एउटा अभिधर्मको व्याख्यान छ, शास्त्र छ, हो त्यसमा उल्लेख गर्नुभएको छ। छुल्ने थ्वेद सम्देन पे गोम्पा लाने रप्त जार, यो दुईवटा लाइनले बताएको हुन्छ कसरी अगाडि बढ्नुपर्छ भनेर। यो कुरा श्रावक ज्ञान, महायान, वज्रज्ञान सबैमा लागु हुन्छ, होइन? धम्म साधना गर्ने साधक साधिकाले अगाडि कसरी बढिन्छ त, होइन? सम्यक मार्गमा अगाडि बढिन्छ कसरी भनेर सबभन्दा पहिला छुल्ने छुल्ठिम ने शीलमा रहनुपर्छ रे, शीलमा रहनुपर्छ, होइन? गृहस्थी हो भने पञ्चशील, अष्टशीलहरू हुन्छन्, बोधिसत्वको शील, होइन? अझै वज्रयान हो भने तन्त्रको शील हुन्छ। यता शीलहरूमा पहिला रहनुपर्छ रे, शीलमा रहनुपर्छ। थ्वेद सम्झिने शीलमा त्यो शील चाहिँ फेरि हिजो मैले भने नि त्याग चित्तले सम्पन्न भएको शील हुनुपर्छ, न कि यतिकै शील, होइन? त्याग चित्त हुनु पर्यो। अहिले हाम्रो कतिपय मान्छेहरू व्रत बस्यो, केही नखाएर बस्यो, नाचगान मादल घिन्ताङ गरेर नाच्ने सबै गर्छ नि, त्यस्तो शील होइन यहाँ। यहाँ शील भनेको त त्याग चित्तले प्रेरित भएर, त्याग चित्तले प्रेरित भएको शील हुनु पर्यो। यहाँ पर जुमे कुन्य लाउँ छुल्टिम रे, त्याग चित्तले प्रेरित भएको शील हुनु पर्यो। त्यस्तो शीलमा रहेर छुल्ने थ्वेद सम्झेन पे, अनि शुद्ध परम्पराबाट आएका, शुद्ध परम्परालाई जीवित राख्न सफल भएका सक्षम कल्याण मित्रबाट भगवानको ज्ञान सुन्नु पर्यो। किनकि तपाईँलाई सबभन्दा पहिला श्रुतमय प्रज्ञा चाहिन्छ। श्रुतमय प्रज्ञा भनेको सुनेर आएको ज्ञान,
जब तपाईँ सुनेर आएपछि यस्तो भन्नुभयो उहाँले उस्तो भन्नुभयो हामी बुझ्छौँ नि, सुनेर बुझ्छौँ नि, हो त्यसलाई भनिन्छ सुनेर आएको ज्ञान, श्रुतमय प्रज्ञा। त्यसपछि समदेनपे, समदेनपे, सम भनेको बुझेर आएको ज्ञान, सुनेर आएको ज्ञान चाहिँ अरूबाट आएको ज्ञान भयो, बुझेर आएको ज्ञान चाहिँ आफैबाट आउनुपर्छ फेरि त्यो, आफ्नै बुझाइबाट बुझ्नुपर्छ, आफ्नो विवेक विचार प्रस्तुत गरेर हैन, बुझ्ने ज्ञानलाई चाहिँ बुझेर आएको ज्ञान, चिन्तन मनन भन्छ नि, आएको ज्ञान। अनि त्यसपछि गोम्पा लाने रप्त जर रे, रप्त ज्वरो, ज्वरो होला, जर भन्ने हुन्छ। यसै यति गरेपछि अनि बल्ल भावनामा लगाउनु रे, जो बुझ्यो त्यो निश्चित भयो, जो परिपक्व भयो त्यसलाई चाहिँ अब भावनामा लगाउनु रे। भावना भने के हो? बानी पार्नु रे, जीवनमा उतारेर जीवन त्यसतर्फ ढालेर बानी पार्नु रे। तरिका यही हो हैन। सुन्ने थियो त सम्झेन पे गोम्पालन र ज्वरो। श्राव ज्ञानमा भने यही हो, महायानबाट पनि गर्ने तरिका यही हो, वज्रज्ञानबाट पनि यही हो। यो सबैमा लागू हुने कुरो हो। त्यसकारण सबभन्दा पहिलो खुड्किलो त सिल नै हो रहेछ। सिल पनि आफूले सके जति मात्रै आफूले लिने हो, नसक्ने गरी लिनु हुँदैन फेरि। अब हाम्रो एउटा समस्या के छ भनेदेखि हाम्रो परम्परामा चाहिँ एउटा के समस्या छ भन्दाखेरि चाहिँ अब सानो बच्चामै गुम्बातिर लिएर अब राखिदिन्छ, सिङ्गाले पुस्नै नजान्दाखेरि नै गुम्बातिर लिएर राखिदिएको हुन्छ। एक किसिमले राम्रो पनि हो, तर अर्को किसिमले फेरि उसले त के बुझेको त छैन। अनि उसले थाहा नपाएन उसले चाहिँ पुरै सिल दिएको हुन्छ, उसले पालन गर्न नसक्ने खालको सिल पनि दिएको हुन्छ। अब आफूले पालन गर्न नसक्ने खालको सिल दिइसकेपछि पछि उसले थाहा पाउँछ यत्रो सिल दिएको रहेछ, मैले कसरी पालन गर्ने भन्छ। अनि त्यो सिल भाँचिन सक्छ, सिल बिग्रिन सक्छ, सिल धमिलो हुनसक्छ। त्यसकारण सकेसम्म आफूले जानेर कतिसम्म पालन गर्नुपर्ने हो त्यति मात्रै सिल लिने हो। पालन गर्न नसकिने सिल दियो भने भोलि त्यो सिल तलमाथि पऱ्यो भने फेरि त्यहाँ उचित हुँदैन, राम्रो हुँदैन। त्यसैले आफूले कति पालन गर्न सकिन्छ त्यति मात्रै लिने। तपाईँले पञ्चशील पालन गर्छ, पञ्चशील मात्रै लिने, अष्टशील लिइसक्यो आफू कति सकिन्छ। बरु त्यसलाई बानी पार्दै पछि बरु थप्दै जाउँला, त्यसो गर्न सकिन्छ। त यस्तो किसिमले सिल लिनुपर्छ हो। यस्तो कुरा है। अब यो छोटो यो के अरे सम्यक मार्गमा अभ्यास कसरी गरिन्छ भन्दाखेरि पहिला सिल लिनु पऱ्यो, त्यसपछि सिद्ध परम्परा आएको कल्याण मित्रबाट भगवान्को ज्ञान सुन्नु पऱ्यो, सुनेर बुझ्नु पऱ्यो, फेरि चिन्तन मनन गरेर पनि बुझ्नु पऱ्यो। अनि परिपक्व भएपछि भावना गर्नु पऱ्यो। भावना गरेपछि अनुभूति जाग्छ, अनुभूति जागिसकेपछि मनको मैला आएर पखालिँदै जान्छ। कुरो त्यस्तो हो। तसर्थ हामीले यहाँ माया सूत्र अलङ्कारबाट अनि अभ्यास गर्ने क्रममा 6 पारमिताको कुराहरू गर्दैछौँ। र 6 पारमितालाई शुद्धता निखार कसरी गरिन्छ भन्ने कुरो हो। त्यसमध्ये हिजोसम्म हामीले वीर्य पारमिता, कुशल कर्म गर्नमा प्रयत्नशील हुनुपर्छ। कुशल कर्म सानो नै किन नहोस्, थोरै मात्रै किन नहोस्, प्रयास गर्नुपर्छ अरे। त्यत्रो समयसम्म बुद्ध भइसकेको व्यक्तिले त प्रयास गर्नु हुँदो रहेछ कुशल कर्म गर्न। मैले अहिले हाम्रो जुन कर्मयोगको फल पनि किताब नेपालीमा अनुवाद गर्दैछु। आज लेखिएको घटनामा चाहिँ के छ भन्दाखेरि भगवान बुद्ध श्रावस्तीको जेतवन बिहारमा विराजमान भएर बस्नुभएको बेलामा अरे यो घटना घटेको। जेतवन होइन, श्रावस्ती अहिले इन्डियाको उत्तर प्रदेशमा पर्छ। त्यो अहिलेको लोकल भाषामा त्यो ठाउँको नाम सैट मैट भन्छन्, जिल्लाको नाम चाहिँ श्रावस्ती नै भन्छन्। त्यहाँ भगवान बुद्धले 35 वर्षमा बुद्ध भइसकेपछि 25 वर्षवास त्यहाँ बिताएको भन्ने अधिकांशको भनाइ थियो छ। 25 वर्षवास त्यहाँ बिताउनु भएको भनिन्छ। त्यहाँ भव्य गुम्बा थियो पहिला कुनै बेला। त्यहाँ धेरै धनी सेठ अनाथ पिण्डीको नाम गरेका साहुले बनाइदिएको गुम्बा हो त्यो। सारीपुत्रको इन्जिनियरिङमा बनेको गुम्बा हो त्यो। हाम्रा नेपालका एकजना थेरवादी वरिष्ठ भिक्षु
अमृतानन्द भन्ते अमृतानन्दको एउटा लेख छ बुद्ध जीवनी भने मैले त्यसमा यसो हेरेको थिएँ। त्यसमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि त्यो कति हो 52 करोड रुपियाँ खर्च गर्यो भने उहाँले त्यहाँ लेख्यो भनेदेखि मलाई अलिकति सम्झना छ। किताबमा धेरै वर्ष पहिले हेरेको 52 करोड रुपियाँ खर्च गरेर बनाएको होला त्यति बेलाको, होइन? त्यस्तो भव्य गुम्बा थियो होला कुनै बेला। सारा भिक्षु भिक्षुनीहरू त्यहाँ अर्थ्यो होला, भिक्षुहरू त्यहाँ अर्थ्यो होला। हो त्यो ठाउँमा चाहिँ अनि भिक्षुहरू चाहिँ 2 समूहमा बाँडिएछन्। भगवान बुद्ध हुँदाखेरि नै वर्षावास बस्दाखेरि कोहीले वर्षावास पनि दुई किसिमको हुन्छ, होइन? भोट पासमा त्यसलाई यारङ्गामा यारछिमा भनिन्छ, होइन? यो चाहिँ 2 समूहमा बाँडेको, होइन? एउटा चाहिँ अब असार महिनामा नै असार महिनाबाटै वर्षावास सुरु हुन्छ। अर्को चाहिँ अलि तल गएर फेरि कार्तिक महिनाको पूर्णिमासम्ममा वर्षावास टुङ्गिन्छ। असार साउन भदौ, असार साउन भदौ। असारमा बस्यो भने भदौमा टुङ्गिनु भयो, साउन भदौ भदौ असोज कार्तिक। भदौमा बस्यो भने कार्तिकमा टुङ्गिनु भयो भने जस्तो कुराहरू। 2 किसिमको वर्षावास त्यहाँ भयो रे। वर्षावास हुँदाखेरि भिक्षु भिक्षुनीहरू त्यहाँ एउटा अनुशासनमा रहन्छन् र सीमाङ्कृत सीमा बन्द गरिन्छ कि त्यो सीमाभन्दा बाहिर गइँदैन भनेर एउटा चाहिँ सीमाङ्कृत गरिन्छ। त्यो अवधिभरि त्यो भित्रै बस्नुपर्छ। यदि केही भइपरि आएको कामै आइपऱ्यो भने पनि सङ्घलाई अनुमति लिएर मात्रै त्यहाँ जान मिल्छ। फेरि त्यो अनुमति लिने एउटा विधि हुन्छ, त्यो विधि अपनाएर अनुमति लिन्छ र जान मिल्छ, त्यसरी गरिन्छ। अब यो सबै कुरा मैले त्यही बाहिर धेरै भन्नु मिल्दैन, यो भिक्षुहरूको कुराहरू हो। तसर्थ अब अधिकांश वर्षावासभित्र चाहिँ अब लुगा सिउने, होइन? अहिलेको जस्तो लुगा यसरी पाउँदैन थियो नि त्यति बेला त। लुगा बुनेर लिएर आएर सिउन पर्ने, रङ लाउन पर्ने, सबै काम गर्नुपर्ने हुन्थ्यो। ती कामहरू चाहिँ अधिकांश वर्षावासभित्रै गरिन्थ्यो। र एकजना भिक्षुको बिचरा उसको आँखा कमजोर रहेछ। आँखा कमजोर भएको भिक्षुले आफ्नो लुगा सिउनुको लागि अनि सियोमा धागो हाल्न आँट्यो अरे। आँखा कमजोर छ, जति धागो घुस्नु खोजे पनि धागो यताउता भएर सियोको पलमा धागो पस्दै पसेन। कैयौँपल्ट कोसिस गरेर पसेन, दिक्क लागिसक्यो उसलाई। अनि उसले दयालु आवाजमा कसैलाई पुण्य चाहिन्छ भने यहाँ आइदिनुहोस् न, मलाई मद्दत दिनुहोस् न भनेर पुकार गर्नुभएछ। कोही पनि आएन, सबै आफ्नो धुनमा छन्, आफ्नै कपडा सुन्नु परिरहेछ। उसकोमा त्यहाँ को गइदिनु त्यति बेला। उसले धेरैपल्ट पुकार्दाखेरि उसको आवाज भगवान बुद्धले सुन्नुभएछ अरे। बुद्ध भने बुद्धै हो नि फेरि, होइन? अनि भगवान बुद्ध पुण्य त मलाई पनि चाहिएको छ भन्नुभयो अरे। भगवान बुद्धको हात त लामो सलक्क पऱ्यो हुन्छ न, 32 लक्षण भएको व्यक्ति हो नि म त, होइन? हात त अब हात्तीको सुन जस्तो भनेर पनि नमुना दिएको हुन्छ। हात्तीको सुन जस्तो लामो सलक्क परेको हात ल्याएर भिक्षुलाई मलाई पुण्य चाहिएको छ, ल म तिम्रो सिउमा धागोमा पछाडिदिन्छु भनेर भगवान बुद्धले आज्ञा भएछ। अब त्यो भिक्षुलाई भगवान बुद्धको हात च्याप्प समातेर आफ्नो शिरमा राख्यो अरे। बुद्धलाई काम अरास्ति भयो त्यहाँ, है? अब भगवान बुद्ध हजुरले असङ्ख्य 3 कल्पसम्म पुण्य कमाउनु भएको छ, हजुरले अझै पनि पुण्य पुगेको छैन भनेर सोध्यो कि उसले, होइन? असङ्ख्य 3 कल्प भनेको धेरै लामो समय हो, धेरै लामो समय हो। असङ्ख्य 3, असङ्ख्य भने एकमा चाहिँ 60 भन्दा अलिक बढी सुन्दा नै हुन्छ, त्यति भएपछि एक असङ्ख्य भनिन्छ नि। त्यसमा कल्प फेरि त्यो 3 पल्ट फेरि असङ्ख्य 3 कल्पसम्म पुण्य कमाएर पनि हजुरले अझै पनि पुण्य पुगेको छैन भनेर सोध्नुभयो अरे। अनि भगवानले पुगेको छैन त मलाई भन्नुभयो अरे। म पहिला राग रिस मोह जस्तो भएर संसारमा भौतारे देखेर त मलाई पुण्य पुगेको थिएन। अब अहिले म यस्तो समयसम्म बुद्ध भएको बेलामा पनि मलाई पुण्य कहीँ पुग्छ? पुण्यले त कहिले पनि पुग्दैन भन्नुभयो र अनि भगवानले त्यो सियोभित्र धागो पसाइदिनु भयो अरे के, होइन? हो त्यस्तो भयो रहेछ। तसर्थ पुण्य भन्ने चिज चाहिँ हामीले चाहिँ
सानोतिनो भनेर त्यसलाई खेल्नेसी गर्नु हुँदैन, पुण्य कमाइहाल्नुपर्छ है। यसो बाटोमा हिँड्दाखेरि गण्यौला किरा फटेगानालाई तक्लिफ बढी भएको छ, उनीहरूको ज्यान जाने अवस्थामा छ भने तपाईँले यसो दुईवटा औँला बिस्तारै टिपेर लिएर सिमसिम पानीमा काहीँ यसो राख्यो भने त अब त्यो थोरै मेहनतले ठुलो पुण्य पाएको हुन्छ, किनकि उसको जीवनै बाँच्ने भयो नि त्यहाँ त, त्यहाँ त जीवनसँग सम्बन्धित कुरा भयो नि त, जीवनै बाँच्ने भयो त्यस्तो हुन्छ। त्यसैले पुण्य कमाउनलाई कहिले पनि तिथिमिति कुर्नु पर्दैन, तिथिमिति कुर्नु पर्दैन, जहिले पुण्य कमाए पनि हुन्छ। पात्रमा हेरेर आज धोमङपना हुन्छ हुँदैन, भोलिपना हुन्छ हुँदैन भने हेरे हुन्छ नि मान्छेहरू, गलत, टोटली गलत। त्यो पात्रमा हेरेर धोमङ जहिले परे पनि हुन्छ, भगवान् बुद्धको ज्ञान जहिले परे पनि हुन्छ होइन। छ यदि एउटा कुरा चाहिँ छ फेरि, जस्तो अब पानी बेसरी पानी बेसरी वर्षी पानी बेसरी परिरहेको छ भने अब पानी पार्ने जुन सूत्रहरू त्यस्तो नपढ्ने भइहाल्यो होइन। अब पानी बर्सिरहेको छ क्या अरे, झन् त्यो सूत्र पऱ्यो भने झन् पानी बढी बर्सेर भने डर हुनसक्छ। त्यस कारण पानी बेसरी परि नै रहेको छ भने अब टिन्छेन भने महामेघ सूत्रहरू चाहिँ नपढे पनि हुन्छ क्या अरे भन्ने गरिन्छ। नत्र भने त भगवान् बुद्धको जहिले पनि पढे हुन्छ, धर्म साधना जहिले गरे पनि हुन्छ, तिथिमिति कुर्नु पर्दैन, तिथिमिति कुर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि जसरी मृत्युले तिथिमिति नकुरिकनै तपाईँको प्राण लान्छ, कुरो बुझ्नुभयो, मृत्युले तिथिमिति नकुरि फलाना तिम्रो आज तिथि तिम्रो लासा हो कि शेषा हो कि भनेर मृत्युले त सोध्न आउँदैन त, तिम्रो लासा हो कि शेषा हो कि सोक्सा हो कि तिम्रो चाहिँ अब के तिम्रो राशि के बिग्रिएको छ कि भनेर मृत्युले त कहिले पनि सोध्दैन, टपक्क टिपेर लान्छ। भने धर्म गर्नलाई कुर्नु पर्दैन। जसरी मृत्युले नकुरिकनी हाम्रो प्राण लिन्छ, त्यस्तै धर्म अभ्यास गर्न पनि हामीले कुर्नु पर्दैन, नकुरिकनी अभ्यास गरे हुन्छ, जहिले गरे पनि हुन्छ, बिहान बेलुका दिउँसो राति जहिले अभ्यास गरे पनि हुन्छ। अझै वज्रयानमा त राति अभ्यास गर्नु भनेको छ, राति सुनसान हुन्छ, एकान्त हुन्छ, मन एकचित्त हुन सही मिल्छ। अझै वज्रयानको अनुत्तर तन्त्रहरूमा त यो हे वज्र तन्त्रहरूको साधना गर्ने समयको अवधि चाहिँ राति भन्ने बताएको छ होइन। त्यसकारण धम्म अभ्यास गर्नलाई तिथिमिति कुर्नु पर्दैन। तिथिमिति भनेको एउटा ज्योतिष शास्त्रको भनाइ हो, कहिलेकाहीँ यता कदा त्यो प्रयोग हुन्छ, त सधैँको लागि गर्नु पर्दैन। त्यहाँ भनेको सबै पक्का हुन्छ भन्ने ग्यारेन्टी पनि छैन फेरि होइन। त्यसकारण धम्म साधना धम्म अभ्यास गर्नको लागि तिथिमिति कुर्नु पर्दैन। तसर्थ कर्मकाण्डहरू गर्नलाई चाहिँ कुर्नुपर्छ होला, कर्मकाण्ड गर्छन् नि, कर्मकाण्डको लागि अलिअलि तिथिमिति हेरफेर गर्छन् क्या अरे। बिहा गर्नु पऱ्यो, वर्तमान गर्नु पऱ्यो, घरको जग हाल्नु पऱ्यो, यस्तो भए चाहिँ अब झन्डा राख्नु पऱ्यो, यसलाई तिथिमिति कुर्नु, त्यो कर्मकाण्डसँग सम्बन्ध भयो। तर कर्मकाण्ड र धर्म भनेको फरक चिज हो, बुझ्नुभयो नि। के कल्चर होइन, कल्चर भने के हो, हाम्रो त्यो रीतिरिवाज चलन चल्ती र धर्म भने फरक कुराहरू हो। धर्म भने धेरै माथिको हो, त्यस कारण धर्म चाहिँ जहिले गरे पनि हुन्छ होइन। तसर्थ पुण्य कमाउनु पऱ्यो भनेर चाहिँ हिजोसम्म हामीले वीर्य पारमिताको बारेमा कुरा गऱ्यौँ। अब आज हामी ध्यान पारमिताको बारेमा अलिअलि कुरा गर्नेछौँ। ध्यानको बारेमा कुरा गर्दाखेरि मोटामोटी कुरा त धेरै पल्ट गरिसक्यौँ ध्यानको बारेमा, तर पनि आज अलिकति म भन्न चाहन्छु। भगवानको सम्यक मार्गमा ध्यान दुई किसिमका छन्, एउटा समथ, अर्को विपස්සना। भोट भाषामा समथलाई सिने भनिन्छ, विपස්සनालाई लाक्थोङ भनिन्छ। अहिले एउटा हल्ला खल्ला चलेको पाइन्छ कि हाम्रो हिमाली बुद्धिस्टहरूमा चाहिँ विपස්සना हुँदैन भनेर हल्ला खल्ला यताउता सुनिन्छ। गलत, टोटली गलत है। विपස්සना भनेको अर्को भाषा हो। त्यही विपස්සनालाई उल्था गरे भन्ने हो भने भोट भाषामा लाक्थोङ भनिन्छ।
लाखौँ भनिन्छ। भनेपछि त सारा यो ग्रन्थहरूमा उल्लेख भएको कुराहरू हो हैन। भाषाको कन्फ्युज भयो। भाषाले गर्दाखेरि मान्छेलाई अलिकति असर पार्दो रहेछ। यो मैले महसुस गरेको कुरा हो। कतिपय जस्तो यो भाषाको कारण हाम्रो विशेष गरी हाम्रो यो हिन्दू ब्राह्मणहरूको समाजमा पनि यता कता यो छ, यो दाग छ। जस्तो मैले साङ्गे छदाम सोगी छनामला भनेर पढ्दाखेरि भनेर यो भाषा ठिक छैन भनेर गरेर उनीहरूले केही व्यक्तिहरूले चासो दिँदैनन्। त त्यसैलाई फेरि बुद्धम च धम्मम च गणोत्तमम च भनेर ठ्याक्क चाहिँ भनेपछि कान ठाडो गरेर सुन्छन् फेरि। त्यसैले फेरि कुरो त एउटै हो। भाषाले पनि कहिलेकाहीँ त्यस्तो पार्दो रहेछ फेरि। तसर्थ विद्वानलाई त्यसले के फरक पार्दैन। केही मूर्खहरूलाई मात्रै त्यसले भाषाका कारणले बढी असर पारिरहेको हुन्छ। बुझ्नुभयो नि के? अझै मैले बुझेअनुसार संस्कृति भाषाबाट को बुझाइ भन्दा भोट भाषाको बुझाइ चाहिँ सजिलो भएको मैले पाइरहेको छु। जति हामीले भोट भाषाबाट बुझ्नु सजिलो छ त्यति संस्कृत भाषाबाट बुझ्नु सजिलो छैन। मेरो एकजना धम्म मित्र हुनुहुन्छ, उहाँ काशीको सम्पूर्णानन्द युनिभर्सिटीबाट संस्कृति कति आइए बिए कति पढाइ आउनु भएको संस्कृति विद्वान व्यक्ति हो। उहाँले पनि त्यही भन्नुभयो, मैले सुनेको छु कि एउटा ऋषिको नाम छ कणाद भन्ने। एउटा ऋषिको नाम छ कणाद। कणाद भन्ने ऋषिको नाम जो पर्यो उहाँले कहिले पनि त्यसको मतलब बुझ्नु भएन कि कणाद भनेको के हो। हेर्नुहोस् त, संस्कृति विद्वान हो त कणाद भनेको अर्थ उहाँले कहिले पनि बुझ्नु भएन। जब यो कणाद ऋषिलाई भोट भाषामा अनुवाद गरियो के भन्यो त? ठाङसोङ भन्ने ऋषि, सेक्सेन्पा, सेक भनेको सेकमा, सन्पा भने खाने। सेकमा भनेको कनिका सानसाना टुक्रा पारेर खाने। त्यो ऋषिले चाहिँ खाना खाँदाखेरि कहिले पनि ठुल्ठुलो खाना खाँदैन थियो अरे। मसिनो कनिका टुक्रा टुक्रा पारेर खाने ऋषि भएकोले कणाद सेक्सन्पा। कति सजिलो भयो अर्थ बुझ्नु। ल हेर्नुहोस् त, यति सजिलो संस्कृत भाषामा बुझ्न गाह्रो हुन्छ यसरी छैन। त्यो भाषाको लागि नै त्यहाँ कतिपय समय बर्बाद गर्नुपर्ने अवस्थाहरू पनि छ। बुझ्नुभयो नि के? तसर्थ अब हामी भाषामा त्यति अल्मलिनु भन्दा पनि होइन, अब हामीले छिटो बुझ्ने के रहेछ त्यसतर्फ बढी ध्यान दिन जरुरी छ। समय एकदम कम छ, जीवन छोटो छ। तसर्थ जब आज हामी ध्यानको बारेमा कुरा गर्नेछौँ, विपස්සना समता ध्यान छन्। विपස්සना बौद्ध धर्मको महत्त्वपूर्ण मात्रै नभएर मूल गाँठीको ध्यान हो यो। अहिले त बौद्ध मात्रै नभएर अबौद्धहरू पनि यो ध्यान गर्न रुचि गरेको देखिन्छ। ठाउँ ठाउँमा शिविरहरू चलाएर विशेष गरेर बर्माबाट आउनुभएका सत्यनारायण गोयङ्काजीको ठुलो योगदान छ। त्यो विपස්සना ध्यानको शिविर चलाउनु भएको छ उहाँले। त्यसमा चाहिँ बौद्ध मात्रै नभएर अबौद्धहरू पनि आएर त्यो ध्यानमा बसेको पाउँछौँ। तर हाम्रो यो सम्यक मार्गमा चाहिँ विपස්සना ध्यान विशेष गरेर सत्यपठान पाली भाषामा, संस्कृतमा स्मृति प्रस्थान र भोट भाषामा ढेम्बा न्याउरा स्यापा, यो ध्यान चाहिँ विशेष गरेर सम्यक मार्गमा प्रवेश गरेर मात्रै साधना गराइने चलन छ होइन। तर अहिले थेरवादको केही अंशमा चाहिँ त्यसरी अरूले पनि सम्यक मार्गमा आउनै पर्छ भन्ने छैन भनेर अरूलाई हेरेर पनि सिकाउने चलन चलाएको देखिन्छ। यो अब कसरी चल्यो मलाई थाहा छैन। तर यता चाहिँ 37 बोधिपाक्षिक धर्म होइन, छ्याङचुप छ्योकी छ्यो सुम्चु सुदुन 37 बोधिपाक्षिक धर्मको हिसाबले जाने हो भने चाहिँ होइन, सम्भार मार्गदेखि लिएर भावना मार्गसम्म यी अभ्यासहरू गराइन्छ। र 37 बोधिपाक्षिक धर्ममध्ये पहिलो जस्तो
ढेम्बा न्याउरा छ्यापसी भनेपछि 4 सती पठान, याङ दबर पौसी 4 प्रहान, जुसुकी काङबसी 4 रिदिपात, पौबुङा 5 इन्द्रिय, तोबुङा 5 बल, सप्त बोध्याङ्ग झन्चुकी यहाँला 2 सप्त बोध्याङ्ग, फालम यहाँलाई गे आर्य आसङ्गे मार्ग जम्मा 37 किसिमका बुन्दाहरू हुन्छन्। त्यसलाई चाहिँ सम्भार मार्गदेखि सुरु गरेर भावना मार्गको अन्तिमसम्म साधन गरिन्छ। सम्भार मार्गमा आउनुको लागि त सम्यक मार्गमा आइसकेको हुनु पर्यो, बुद्ध शरण गच्छामी भइसकेको हुनु पर्यो, नत्र यो अभ्यास गर्न मिल्दैन भने जस्तो छ। र यो सम्भार मार्गमा आएर पहिलो खुड्किलोको अभ्यास नै यो सती पठान, चाहे त्यो श्रावज्ञानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्, गर्ने अभ्यास यही हो। सम्भार मार्गको पहिलो खुड्किलोको अभ्यास नै सती पठान हो। यसरी गराइन्छ। कमी कमजोरी भएको छ, हाम्रो हिमाली भेगका बुद्धिस्टहरूमा कमी कमजोरी भएको छ। विशेष गरेर यो अभ्यास लामा गुरुहरूमा मात्रै सीमित भए जस्तो देखिन्छ, होइन? त गृहस्थी वर्गहरूले त्यति खुलेर गरेको देखिँदैन र खुलेर गरेको बताएको पनि त्यति गाह्रै छ। अब यस्तो छ फेरि यो भगवान बुद्धको धर्ममा चाहिँ आइज सुन आइज सुन आइज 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 सुन भनेर भन्ने चलन छैन, होइन? उसले सोध्यो भने बताउने हो, बताएर उसलाई चित्त बुझ्यो भने ऊ लाग्छ भने उसले सिकाइन्छ। यस्तो खालको परेकोले कतिपय ठाउँमा फेरि यो लोप हुन आँटेको जस्तो पनि देखिन्छ, होइन? तसर्थ अब ध्यानको बारेमा समथा र विपसना भयो। विपसना चाहिँ ध्यान चाहिँ भगवानले मात्रै बताउनुहुन्छ। असली विपसना चाहिँ नाम त अरूमा नै होला, होइन? नाम त अरूमा नै प्रयोग भएको देखिन्छ। लौकिक मार्गमा पनि विपसना भन्ने नाम कता कता भएको देखिन्छ, अभिधर्ममा भएको देखिन्छ। तर असली विपसना जो छ यो त सम्यक बुद्धले मात्रै भन्ने विषय हो। अरूले यो जान्दैन, अरूले यसको नाउँधरि पनि त्यति राम्रोसँग नामको अर्थधरि पनि बुझेको छैन भने यसको भित्री गुदी अर्थ त परै जाओस्। यो त सम्यक बुद्धले मात्रै बताउनु कुरो हो विपसना भने। अनि अर्को समर्थ ध्यान चाहिँ साझा ध्यान हो। बुद्ध धर्ममा पनि यसलाई अपनाउनु पर्ने हुन्छ। र सम्यक मार्गबाट बाहिरका मार्ग छिरोल्पा भन्छ, छिरोल्पा भनेको चाहिँ सम्यक मार्गबाट बाहिरका धर्मको नाम दिएछ क्या त्यहाँ। तिनीहरूले पनि त्यो मार्गमा लाने सन्तहरूले पनि, साधु सन्तहरूले पनि, होइन, समर्थलाई अपनाएको देखिन्छ। अब भगवान बुद्धको पालमा अपनाएको देखिन्छ क्या। अब अहिलेकाले आफ्नो अवस्था थाहा छैन, अहिलेकाले के गर्छन् थाहा छैन। अहिलेकाले यो समर्थ जुन ध्यान, जुन ब्रह्म लोकमा पुग्ने, निराकार लोकमा पुग्ने ध्यानीहरू छन् अहिलेका, होइन, अन्य धर्म आलेमा जस्तो हिन्दू भयो, जैन भयो, सुफीहरू भए, क्रिस्चियनहरू भए, उनीहरूले अपनाउँछ भने त्यो मलाई थाहा भएन। उनीहरूले ध्यान त गर्दा हुन्, तर के सम्बन्धी ध्यान गर्छ भनेको राम्रोसँग थाहा भएन। यो समर्थ भन्ने ध्यान उनीहरूले गर्छन् भने थाहा भएन। नत्र भने त पहिलाका बुद्धकालीन ब्राह्मणहरूको घटनाहरू जुन अहिले भन्ते अमृतन उनीहरूले लेख लेख्नु भएको छ, बुद्धकालीन ब्राह्मण भन्ने, उहाँले धेरै मेहनत गरेर त्यो लेख्नु भएको रहेछ। त्यसलाई हामी सबै ऋणी छौँ। त्यो बुद्धकालीन ब्राह्मण भन्नेमा चाहिँ भगवान बुद्ध जीवित छँदाखेरि सबै ब्राह्मण त होइनन्, जोस् त्यो धेरै जस्तो ब्राह्मणहरू चाहिँ जुन बुद्धसँग सम्बन्ध थियो त्यो कुराहरू यहाँ प्रस्तुत गरिएको छ। ती ब्राह्मणहरू सम्यक मार्गमा आउनुभन्दा पहिला उनीहरूले यो समर्थ ध्यान गर्थे अरे। यो समर्थ ध्यान गरेको अन्तिम उनीहरूको पुग्ने प्राय अधिकांशको चाहिँ उनीहरूले प्राप्त गरेको के भन्नुहुन्छ, पञ्च अभिज्ञा र अनि चतुर्थ ध्यान प्राप्त गरेका भनेर अधिकांश त्यो चाहिँ भनेको छ। र पञ्च अभिज्ञा र चतुर्थ ध्यान प्राप्त गर्नु त समर्थबाट हो, त्यो अरूबाट त सकिँदैन। त्यसैले त्यति बेलाको ब्राह्मणहरू चाहिँ समर्थ ध्यान राम्रैसँग गर्थे, क्यारे गर्दा रहेछन्, होइन? जुन कुरा सूत्रहरूमा पनि राम्रैसँग उल्लेख भएको छ, भगवानको सूत्रहरूमा पनि। तर अहिलेका यिनीहरूले गर्छन् गर्दैनन् त्यो मलाई थाहा भएन, होइन? सोद्धाखेरि गर्छन् त भन्छन्, तर के गर्छन् भन्यो भने फेरि त्यो थाहा भएन। अब त्यो सोधेपछि थाहा हुने कुरो हो, होइन? मसँग यता हाम्रा
हिन्दू धर्मका ध्यानमा राम्रै दखल लाग्ने व्यक्ति मैले भेट्न पाएको छैन। उनीहरू यताउता योगा सोगा त के सिकाउँछन् के अरे, योगाको भनेर सिकाउँछन् के अरे। तर यसरी समता ध्यानलाई सिरियसली समता ध्यानलाई नै जुन समता ध्यान सिकाउने जुन एउटा चाहिँ टेक्निक छ त्यो उनीहरूमा छ कि छैन भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा भएन अहिले होइन। थाहा नभएको कुरा हामीले दाबी गर्ने कुरा पनि आएन, छैन भन्नु पनि सकिँदैन, छ भन्नु पनि सकिँदैन होइन। तसर्थ समता र विपसना गर्ने तरिका जो छ अहिले जुन एउटा चाहिँ हामीले विपसना भनेर स्वदेश विदेश सबै ठाउँमा हल्ला छ र कतिपय व्यक्तिहरू विपसना ध्यान शिविरमा पनि जानुहुन्छ, अनुभूति पनि जाग्यो भन्नुहुन्छ। अनुभूति जाग्छ किनकि त्यहाँ राम्रो वातावरण छ ध्यानको लागि, अनुभूति जाग्छ। तर जब उहाँहरू घरमा फर्किने हुन्छ त्यो माहौल रहेन, फेरि समस्या भयो, फेरि जानुहुन्छ। फेरि उहाँको ध्यान गरेर आयो, फेरि घरमा आयो, फेरि अलिक अप्ठ्यारो हुन्छ अरे। त्यो त माहौल ध्यानको माहौलले पनि त्यो कस्तो किसिमको माहौल हुनुपर्ने हो होइन। घरमा घरेसी त्यही त हो नि, घरमा त समस्या भइ नै जान्छ होइन। त्यति शान्त वातावरण हुन गाह्रो होला, त्यो होला। तर यता अहिले हाम्रो यो हिमाली बुद्धिज्ममा चाहिँ यो विपसना ध्यान कसरी सिकाइन्छ भन्दाखेरि सुरुमा सिकाइँदैन। सुरुमा समता सिकाएपछि मात्रै अनि विपसना ध्यान चाहिँ सिकाइन्छ। यो स्पष्टै छ किनकि हिमाली भेगका अधिकांश साधक साधिकाहरू चाहिँ आचार्य शान्तिदेवले रचना गरेको बुद्धिचर्या अवतारलाई चाहिँ जोड दिएर गएको हुन्छ। र बुद्धिचर्या अवतारमा के बताएको छ भन्दाखेरि अब यो भोट पासमा है सिन्ने रब्दु तेम्पेल थक्थुङ्गी रे होइन, थोमर सिन्ने गुम्ज्या अरे सिन्ने रब्दु तेम्पेल थक्थुङ्गी न्यन्मोन्नब्र जुब्र सेजेने थोमर सिन्ने गुम्ज्या थियो नि जिग्ने क्षमा मेला गई डुप भनेर यसरी बताएको छ। तसर्थ पहिलो समतामा जोड दिनुपर्छ भनिएको छ। ध्यान गर्दाखेरि है अध्ययन त दुई गरिन्छ, ध्यानको पनि अध्ययन हुन्छ, विपसनाको पनि अध्ययन मजासँग हुन्छ, पहिले हुन्छ। तर जब हामी अभ्यासमा उत्रिँदाखेरि सुरुमा समतालाई जोड दिन्छ, समताकै हिसाबले गइन्छ। समताको सुरुवात चाहिँ विशेष गरेर आनापानसती नै हो, त्यही नै हो जुन अहिले विपसनामा त्यही सिकाउँछ। आनापानसती विपसनामा चाहिँ आनापानसती सुरु गरेर होइन विपसना सुरु भइहाल्छ। यहाँ चाहिँ पहिला समतामा प्रष्ट हुनुपर्छ, चित्तको 9 अवस्थामा चित्तलाई स्थिर पार्ने 9 अवस्थामा पुर्याउन सक्नुपर्छ। र त्यो बिचमा आएका पञ्च निवारणहरूलाई हटाउनु पनि सक्नुपर्छ। पञ्च निवारणलाई हटाउनको लागि 18 उपचारहरू हुन्छन्, त्यसलाई अपनाएको पनि हुनुपर्छ। 18 उपचारलाई अपनाएर पञ्च निवारणलाई हटाएर ध्यानको गति चित्तको 9 अवस्थामा पुर्याएपछि अनि त्यहाँबाट चाहिँ बल्ल अनि चित्त चाहिँ कहाँ पुग्छ भन्दाखेरि 9 अवस्थामा पुग्नुभन्दा पहिला त्यहाँ चाहिँ कहाँमा एकाग्र चित्त भन्नेमा पुग्छ। चित्त एकदमै एकाग्रत हुन्छ तर समर्थको गुण अझै पनि पाएको हुँदैन, समर्थको क्वालिटीहरू अझै पनि त्यहाँ आइसकेको हुँदैन। र त्यो आउनको लागि पुनः त्यसलाई दोहोऱ्याएर लगिन्छ, त्यो चित्त एकाग्रतालाई पुनः दोहोऱ्याएर लगिन्छ। र चित्तको 9 अवस्थामा पुग्दाखेरि चाहिँ अनि शरीर र मनमा चाहिँ पशब्दी होइन समता ध्यान गरेर प्राप्त हुने सद्गुणहरू चाहिँ त्यहाँ देखा पर्दछन्, शरीरमा देखा पर्छ र मनमा पनि देखा पर्छ अरे। त्यति भएपछि त्यसपछि चाहिँ विपसना काया अनुस्मृति, वेदना अनुस्मृति होइन, चित्त अनुस्मृति र धर्म अनुस्मृति भनिन्छ। अहिले हाम्रो बाहिर जुन अहिले हाम्रो जुन विपसना ध्यान सिकाउनेमा चाहिँ विशेष गरेर 10 दिनको सुरुमा 10 दिनको शिविर छ, त्यहाँ 10 दिनको शिविर सिकाइँदो रहेछ है। म त गएको छैन, मेरो के साथीहरू जानुभएको छ, उहाँले भन्नुभएको 10 दिनको शिविर सिकाइँदो रहेछ। 10 दिनको शिविरमा चाहिँ यो सती पठानमध्ये विशेष गरेर काया अनुस्मृति र वेदना अनुस्मृतिलाई जोड दिएको देखियो अरे। काया अनुस्मृति र वेदना अनुस्मृतिलाई जोड दिएको देखियो। त्यसमध्ये पनि काया अनुस्मृतिलाई छुट्टै होइन, वेदना छुट्टै होइन कि साथसाथमा लिएर काया अनुस्मृतिलाई मूल रूप दिँदाखेरि अतिरिक्त रूपमा वेदना अनुस्मृतिले पनि र वेदना अनुस्मृतिलाई मूल रूपमा लाँदाखेरि अतिरिक्त रूपमा काया अनुस्मृतिले पनि लगेर गएको देखिन्छ होइन। र चित्त अनुस्मृति र धर्म अनुस्मृतिलाई चाहिँ फेरि अर्को शिविर, 1 महिना शिविर होला, 2 दिन सायद त्यतिखेर भन्ने होला जस्तो सिकाइन्छ, तालिम दिन्छ होला जस्तो मलाई लाग्छ होइन।
यता अहिले हाम्रो हिमाली बुद्धिज्ममा चाहिँ पहिलो समथलाई नै कयौँ समय लाग्छ, चाहे त्यो सूत्रमा होस् चाहे त्यो तन्त्रमा होस्। समथलाई नै पहिला स्थायित्व दिएर जब चित्त चाहिँ धेरै बेरसम्म त्यो प्रसब्दी अवस्था प्राप्त गरेर होइन 4 घन्टा 5 घन्टा 5 दिन 6 दिन 7 दिनसम्म पनि होइन अटल भएर चाहिँ ध्यान गर्न सक्ने क्षमता प्राप्त भएपछि अनि विपස්සनालाई उतारिन्छ। विपස්සनालाई उतार्दाखेरि पनि विपස්සना पनि यहाँ 2 किसिमले ध्यान गराइन्छ। एउटा जुन अभिधर्ममा बताएका अनुसार ध्यान गर्ने विपස්සना एउटा हुन्छ, एउटा फेरि प्रज्ञापारमितामा बताए अनुसार ध्यान गर्ने प्रक्रिया एउटा हुँदो रहेछ होइन। अभिधर्म अनुसार ध्यान गर्ने प्रक्रिया चाहिँ अहिले बाहिर सिकाए यस्तै हो होइन। शरीरलाई हेर्ने, वेदनालाई हेर्ने होइन, चित्तलाई हेर्ने होइन, धर्मलाई हेर्ने, यही नै हो, यही नै हो। दुःख, अनित्य, अनात्मा, शून्यता यसरी नै हेर्ने हो। जब प्रज्ञापारमितामा उल्लेख भएको विपස්සना ध्यान सिकाउँदाखेरि चाहिँ शरीरलाई अनात्मा र शून्यताको रूपमा हेर्ने अथवा शून्यतालाई चाहिँ बढी जोड दिएको हुन्छ होइन। शून्यतालाई चाहिँ बढी जोड दिएर हेरिन्छ कुरो त्यो। त्यसकारण आज हामीले यहाँ ध्यानको बारेमा अलिकति चर्चा गर्नुपर्दाखेरि हो त्यो। अब समथाको ध्यान गर्दाखेरि चाहिँ अब सबैले गर्न मिल्ने, सबैले समग्रमा लागु हुने चाहिँ आनापानसति नै हो होइन। किनकि त्यो चित्त चञ्चल भएको प्रायः जस्तो मान्छेको चित्त चञ्चल भइरहेको हुन्छ ध्यान नगरेको व्यक्तिहरूको लागि। उपयुक्त चाहिँ कर्मस्थान भन्नु, एक किसिमले कर्मस्थान भन्न सक्नुहुन्छ, सासलाई नै हेरेर अनि ध्यान गर्ने। किन सासमा त रूप के अरे रङ हुँदैन, आकार प्रकार हुँदैन, त्यसैले चाहिँ चित्त भड्किन पाउँदैन। यस्तो किसिमले सासलाई नै एउटा कर्मस्थान जस्तो बनाएर नै हेरिन्छ। हेरेर चाहिँ अनि अनुस्मृति गरिन्छ। अनुस्मृति भनेको चाहिँ अब यो शब्दहरूको कुरा अलिकति फरक फरक हुन्छ। यहाँ चाहिँ वास्तवमा प्रज्ञालाई भन्न खोजेको हो। अनि त्यो अनुस्मृति स्मृति पनि स्मृति मात्रै पनि हुन्छ एउटा। अनि फेरि यो अहिले जुन यो सत्य पठनको बेलामा स्मृति भन्ने शब्द चाहिँ विशेष गरेर प्रज्ञालाई बढी प्रयोग गरेको देखिन्छ होइन। हो त्यो हो। त्यसकारण अब यसरी भनौँ, अब वेदना अनुस्मृति छोरवा ढेम्पा ह्याउरा स्यापा, भोट भाषामा यसलाई चाहिँ छोरवा ढेम्पा ह्याउरा स्यापा भन्छ होइन। वेदना अनुस्मृति भन्दाखेरि वेदनालाई हेरिन्छ। टाउकोदेखि टुप्पीको भागदेखि लिएर खुट्टाको बुढाउलासम्ममा वेदना के भयो त्यसले हेरिनु हो। किनभने वेदना नभएको त अवस्थै हुन गाह्रो हुन्छ। हामी अब होस सहित हुँदाखेरि त वेदना त भइरहेको हुन्छ हामीलाई होइन। या त सुख वेदना भइरहेको होला, या त दुःख वेदना भइरहेको होला, या त अब नसुख नदुःख वेदना भइरहेको होला। हरेक ठाउँमा भइरहेको हुन्छ होइन। त्यसमा अब यसलाई चाहिँ बिस्तारै हेरिन्छ। पहिला टाउकोमा मात्रै हेरिन्छ, यसरी क्रमैसँग हातमा यसो गरेर तलसम्म यसरी हेरिन्छ कि हो। यसरी हेरेर लाने हुन्छ। यो चाहिँ अब अभिधर्ममा जसरी बतायो त्यसै गरी नै गर्ने विपसनाहरू हो। अब यता प्रज्ञापारमितामा बताएको विपसना चाहिँ यसलाई चाहिँ चतुष्कोटि मुक्त ढङ्गले हेरिन्छ। चतुष्कोटि मुक्त ढङ्गले हेर्दाखेरि चाहिँ प्रतीत्य समुत्पादलाई 2 किसिमले अनुसन्धान गरिन्छ। एक किसिमले भन्ने हो भने धर्म नैरात्मा, अर्को किसिमले भन्दाखेरि पुद्गल नैरात्मा। प्रतीत्य समुत्पाद विशेष गरी यो पञ्चखण्डलाई आरम्भनको उसमा राखेर अनि अनात्माको भावित गरिन्छ। यसरी हेरिन्छ हो। त्यो भयो। र अहिले यो समथा जुन अहिले अब प्रज्ञाको या तल प्रज्ञाको कुरा आइहाल्छ। र समथाको कुरा गर्दाखेरि चाहिँ अहिले मैले भनिहालेँ नि, मूलतः 3टा कुरामा बढी ध्यान दिनुपर्ने हुन्छ। चित्तलाई एकाग्रत गर्ने 9वटा उपाय, चित्तका 9वटा अवस्था हुन्छन् जुन तपाईँले अहिले पनि यस्तो ठाङ्गाहरूमा फोटोहरूमा लेखेको देख्न सक्नुहुन्छ। एउटा आकृति बनाएको हुन्छ, त्यही नै हो। त्यही बताउन खोजेको हो त्यो आकृतिले होइन। एउटा मान्छे हुन्छन्, उसको हातमा एउटा हातमा बन्चरो, एउटा हातमा चाहिँ रस्सी होइन, रस्सीमा अङ्कुश भएको हुन्छ। अगाडि फेरि कालो धब्बा भएको हात्ती हुन्छ, कालो हात्ती हुन्छ होइन। त्यसपछि अलिक पछि अगाडि गएपछि माथि हात्तीमाथि एउटा बाँदर पनि होला। झन् अगाडि गएपछि बाँदर अदृश्य भएपछि एउटा खरायो आइपुग्छ। यो सबै कुराहरू अनि त्यो हात्ती त्यो हुँदै जान्छ। तब चित्तको 9 अवस्थामा पुगेपछि अहिले त्यो मान्छे हात्तीको पछाडि थियो, अब हात्तीको अगाडि आएर हात्ती माथि बस्न सक्छ भनेको मतलब चित्तलाई आफ्नो वशीता पार्यो, एकाग्रतामा वशीता भयो भन्ने कुराहरू भयो। त्यही नै हो। त्यो जुन त्यो चित्र पुरेको छ त्यही नै हो। त्यसले नि त्यही बताउन खोजेको हो होइन। त्यसकारण त्यो जुन साधकको हातमा चाहिँ बन्चरो र अङ्कुश भएको चाहिँ
त्यो चाहिँ स्मृति सम्प्रजन्य भनिन्छ। ध्यान गर्ने साधकमा हर हमेसा दुईवटा कुरो हुन जरुरी छ, एउटा स्मृति एउटा सम्प्रजन्य। स्मृतिले चाहिँ आफ्नो आलम्बनलाई नबिर्सिकन थपक्क चित्तलाई त्यहाँ चाहिँ राखी छोड्छ भने सम्प्रजन्यले त्यो बिचमा बिथोल्ने तत्त्व को आएको आएन भनेर खबरदारी गरिरहन्छ। यो दुईवटा चाहिँ धेरै महत्त्वपूर्ण कुरा भयो। र ध्यानको सबभन्दा ठुलो बाधक भनेको एउटा बाधक चाहिँ दुईवटा छ। एउटा चाहिँ स्थानमिद्ध र चाहिँ औदत्य भनिन्छ। एउटा चित्त चाहिँ त्यो अब स्मृति हराएर चित्तभित्र गुम्सिनु एउटा बाधक भयो। अर्को चाहिँ स्मृति मतलब चित्त बाहिर भड्किनु होइन, चित्त बाहिर भड्किनु औदत्य भन्छन् यसलाई। गुम्सिनुलाई आदत के स्थानमिद्ध भनिन्छ। निन्द्रालु हुनु, तन्द्रालु हुनु होइन, त्यो भयो। जसले अब यो आलम्बनै हराउँछ त्यति बेला केमा के कुरालाई ध्यान दिनु त्यो हराइसकेको हुन्छ होइन। चित्त बाहिर भड्क्यो भने पनि त्यही भएर आउँछ फेरि। त्यसकारण यो दुईवटा कुरालाई राम्रोसँग चिनेर स्मृति सम्प्रजनालाई अपनाएर अनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि अनि छोड्नुपर्ने त्याग्नुपर्ने पञ्चनिवारणका कुराहरू हुन्छन् होइन। काम छन्द व्यापद जस्ता होइन, तिनीहरू आइ नै रहन्छ। के अरे हामीसँग राम्रोसँग त्यसको चाहिँ बानी परिसकेको छ, त्यो त आइ नै रहन्छ। त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसरी क्रमशः अगाडि यी ध्यानका अङ्गहरू हुन्छन् होइन, जुन अस्ति हामीले धेरैपल्ट भनिसकेको कुराहरू अङ्गहरू हुन्छन्। अङ्गहरू अपनाएर अनि अगाडि बढ्नुपर्ने हुन्छ। अब कर्मस्थानको कुरा गर्दाखेरि ध्यान गर्दाखेरि कर्मस्थान सबैले प्रयोग गर्न मिल्ने कर्मस्थान एउटा, अनि व्यक्ति विशेषले प्रयोग गर्नुपर्ने कर्मस्थान अलिक भिन्न भिन्न हुनसक्छ। अब यता भोट भाषामा चोपा नामजुङ्गी मिक्पा अरे होइन, आचरण विशुद्धता गर्नुपर्ने विशेष किसिमको आरम्भन रे। अब व्यक्तिको आनीबानी अनुसार त्यो कर्मस्थान छुट्याएको पनि हुन्छ होइन। जोसँग रागमूलक चित्त धेरै पैदा हुनेवाला छ भने उसले त्यही हिसाबको कर्मस्थान, त अशुभ भावनाहरूको चाहिँ कर्मस्थान दिइन्छ। द्वेषमूलक चित्त धेरै आउनेवाला छ भनेदेखि उसलाई फेरि अब मैत्री भावनाको त्यो दिइन्छ। मोहमूलक आउनेवाला छ भने फेरि उसलाई चाहिँ के अरे यो प्रतिद्वन्द्वी समन्वयको भावनाको चाहिँ कर्मस्थान दिइन्छ। अभिमान जस्ता कुरा धेरै आउनेवाला छन् उसलाई चाहिँ धातुका विभङ्गका चित्त कर्मस्थानहरू दिइन्छन् होइन। चित्त चञ्चलता भएको त त्यही युनि हो होइन। आनापान साथी सासलाई नि त्यही राखेर ध्यान गर्ने भन्ने कुरा हो। यस्तो कर्मस्थान फरक गरी गरिने ध्यानहरू पनि छन्। देखि लिएर अन्य अब 10 कषणीहरू भएदेखि थुप्रै ध्यानका यो समर्थ ध्यानको जुन कर्मस्थानहरू थुप्रै हुन्छन्। तिनै कर्मस्थानबाट सुरु गरेर अनि अब कसले कुन चाहिँ ध्यान गराउनु भन्दाखेरि यो चाहिँ फेरि ध्यान सिकाउने कल्याण मित्रमा केही खुबी भएको हुनुपर्छ। शिष्यलाई कुन चाहिँ कर्मस्थान दिएर उसलाई चाहिँ फिट हुन्छ त्यसबारेमा चाहिँ त्यो ध्यान सिकाउने कल्याण मित्र मास्टर जो छ होइन, मेडिटेसन मास्टर जो छ उसमा चाहिँ राम्रोसँग त्यो चाहिँ जानकारी भएको हुनुपर्छ होइन। अब ती मास्टरहरू ध्यानको उच्च स्तरमा पुगिसकेका छन् भने त उसले अर्कोको मन स्वतः थाहा पाइहाल्छ होइन। यदि त्यस्तो स्तरमा पुगेको छैन भने अब उसको बानी व्यवहार आनी बानी हेरेर बाहिरबाट हेरेर पनि मोटामोटी रूपमा पत्ता लगाउन सकिन्छ। त्यस्ता सङ्केतहरू दिन्छन् होइन। को कस्ता व्यक्तिहरूमा सङ्केतहरूले मोटामोटी रूपमा पत्ता लगाउन सकिन्छ। सूत्रमा पनि उल्लेख भएको हुन्छ यो त्यो मान्छेमा यो हावभाव छ भने त्यो मान्छेमा चाहिँ लोभमूलक चित्त बढी आएको हुन्छ। जस्तो खाने तरिका, उठ्ने बस्ने हिँड्ने तरिकाबाट पनि त्यो हेर्न सकिन्छ होइन। लोभमूलक चेतना बढाउने मान्छे, दोषमूलक चेतना त्यो थाहा पाउन सकिन्छ मोटामोटी रूपमा। सूक्ष्म रूपमा थाहा नपाए तापनि मोटामोटी रूपमा बाहिरको बारेमा पनि थाहा पाउन सकिन्छ। र त्यो हेरेर चाहिँ ध्यान सिकाउने कल्याण मित्रले अनि शिष्यलाई साधक साधिकालाई कर्मस्थान दिइन्छ र अनि ध्यानको आगम दिइन्छ, आगम उपदेश दिइन्छ र अनि उसले ध्यानमा लगाइन्छ। अनि ध्यान गर्दै जाँदाखेरि चाहिँ अब त्यसलाई अब त्यो व्यक्ति अनुसार कोहीलाई त ध्यान अहिले यो केही दिन भित्रै ध्यान जागिहाल्छ, त्यस्ता हुनेहरू पनि हुन्छन्। फेरि कोहीलाई चाहिँ फेरि धेरै समय पनि लाग्न सक्छ फेरि। तर ध्यान गर्ने साधक साधिकाले जसरी कल्याण मित्रले बतायो त्यसै गरी गर्नुपर्छ। यताउता केही तलमाथि नपारिकन गर्नुपर्छ। तलमाथि पऱ्यो भने फेरि तपाईँ ध्यान जाग्दैन फेरि। त्यसकारण जसरी बतायो कल्याण मित्र त्यसै गरी तलमाथि नपारिकन सही ढङ्गसँग तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। फेरि अल्छी आलसी गरेर हुँदैन, फेरि मेहनत गर्नुपर्छ। मेहनत चाहिँ पस्किने पनि हुन्छ। अनि मेहनत पस्केर सही ढङ्गसँग गएपछि अनि समर्थ ध्यान प्राप्त गर्न त्यति गाह्रो जस्तो चाहिँ लाग्दैन होइन। त्यसकारण जब समर्थ ध्यान प्राप्त भयो सङ्केतहरू समर्थ ध्यान प्राप्त भएको सङ्केत चाहिँ
सबभन्दा सङ्केत त्यही हो, पशब्दी भनिन्छ। प्रशब्दी, संस्कृतमा प्रशब्दी, पालीमा पशब्दी होइन। भोट भाषामा सिन्जाङ, सिन्धु झौवा भनेको खास मतलब के रहेछ भन्दाखेरि मन र शरीरलाई साधना ध्यान गर्न कर्मयोग्य बनाउने। अब त्यो कर्मयोग्य भयो, अहिपछि चाहिँ तपाईँलाई मन र शरीरले प्रयोग गर्थ्यो। अब तपाईँले शरीर र मन दुवैले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले बस भन्दा त्यसलाई बसाउन सक्नुहुन्छ, उठ भन्दा उठाउन सक्नुहुन्छ, हिँड भन्दा हिँडाउन सक्नुहुन्छ। भनौँ त्यो अवस्थामा पुगेकोलाई चाहिँ होइन कर्मयोग्य भयो। अब त्यो अब तपाईँले कैयौँ घन्टासम्म पनि शरीर मनलाई आफ्नो बसमा राख्न सक्नुहुन्छ। त्यो पनि बिना रोकटोक, बिना बिना जबरजस्ती, बिना करकापले आप से आप आप से आप राख्न सकिन्छ होइन। त्यति बेला शरीर एकदमै कपास हल्का महसुस भएर आउँछ। जति ध्यान बस्यो भने झन्झन ध्यान बस्छौँ जस्तो चाहिँ रुचि जागेर आउँछ। मन पनि आफूले तोकेको चाहिँ जुन ध्यानको जुन आलम्बन छ त्यसमा चाहिँ कति अवधिसम्म बस्ने, त्यो अवधिसम्म अटल भएर मनलाई थपक्क अटल भएर बिना करकाप, बिना जबरजस्ती गरे बिना नै आलम्बन मन चाहिँ के भन्न सक्छ होइन। त्यतिसम्म भएपछि लगभग अब समर्थ ध्यान चाहिँ लगभग प्राप्त भएको भनौँ न, एक किसिमले भएको भनौँ। र त्यतिलाई भनिन्छ यहाँ चाहिँ साम्तेन्की न्यर्दोक, भोट भाषामा यसलाई भनिन्छ साम्तेन्की न्यर्दोकले पहिलो खुड्किलो भयो। अब यसैमा विपස්සनालाई मिसाएर लयो भनेदेखि, शास्त्रमा लयो भनेदेखि त्यसले भनिन्छ साम्तेन्की न्यर्दोक मिचोक मेपा हो। यो मिचोक मेपा भनेपछि अब यसैले नि त्रिधातुकै क्लेश सबै त्याग्न सक्छ अरे। यसैबाट अरहत हुनसक्छ व्यक्ति, श्रोतापन्न हुँदै अरहत पुग्न सक्छ अरे। तर उसले यो अन्य मनसिकार ध्यान नगरेकाले रीति प्रातिहार्य चाहिँ उसले पाउन गाह्रो हुन्छ अरे होइन। रीति प्रातिहार्य पाउन चाहिँ त्यहाँबाट फेरि माथि ध्यानकै अर्को उसमा जानुपर्छ। यसमा 6-7वटा मनसिकारहरू हुन्छन्। 6-7वटा मनसिकारलाई अपनाएर कामधातुलाई अप्ठ्यारो समस्या देख्नुपर्छ र रूपधातुलाई सुगम सजिलो राम्रो देखिन्छ। यसरी हेराइन्छ। यसलाई पनि कहिलेकाहीँ विपස්සना भनेर मोटामोटी भाषा प्रयोग भएको यता कता देखिन्छ, तर यो असली विपස්සना त होइन यो। तर यसलाई पनि नाम चाहिँ प्रयोग भएको देखिन्छ, यसलाई कता देखिन्छ होइन। यसलाई भोट भाषामा चाहिँ सिराक के नाम्पा छ, सिराक यो शिवे नाम्पा र राक्पै नाम्पा। शिव भनेको चाहिँ सुगम शान्त, लामो आयु, रिस नआउने, निद्रा नआउने, तन्द्रा नआउने भनी भयो। प्रथम ध्यान प्राप्त गरेपछि अब यता कामधातुमा चाहिँ त्यो प्राप्त नगरेको अवस्थामा चाहिँ आयु छुटिने, रिस आउने, समस्या हुने आदि दुर्गम अथवा अप्ठ्यारो। एवं प्रकारले यसै किसिमले हेर्दै लगेर चाहिँ अगाडि बढेपछि प्रथम ध्यान प्राप्त हुन्छ। जब प्रथम ध्यान प्राप्त भइसकेपछि तपाईँको चित्तको गोत्र पनि काम गोत्रबाट होइन परिवर्तन रूपान्तरित भएर रूप धातुको रूपान्तरित हुन्छ। र त्यति बेला भलै तपाईँको यो शरीर चोला काम धातुमै भए तापनि मानसिक अवस्था चाहिँ रूप धातुमा रूपान्तरित भइसकेको हुन्छ। प्रथम ध्यान भूमिमा पुगेको हुन्छ। र प्रथम ध्यान भूमिमा पुग्न साथै रिस सबै हटिसकेको हुन्छ। रिस, ईर्ष्या, डाहा होइन, निन्द्रा, तन्द्रा होइन, यी सबै हटिसकेको हुन्छन्। अब यहाँ हटिसकेको हुन्छ भन्नुको अर्थ जरादेखि हटेको हुँदैन। जरादेखि हट्न चाहिँ विपස්සनाले मात्रै हटाउँछ। समर्थ ध्यानले चाहिँ यसलाई चाहिँ निष्क्रिय पारेको हुन्छ। धेरै लामो समयसम्म यसलाई चाहिँ निष्क्रिय पारिन्छ होइन। त्यस्ता सद्गुणीहरू पनि प्राप्त हुन्छन्। त्यस्तै अब प्रथम ध्यानबाट द्वितीय ध्यानमा जानको लागि फेरि अनि प्रथम ध्यानलाई फेरि अप्ठ्यारो समस्या, द्वितीय ध्यानलाई सुगम राम्रो यसरी हेर्नु हुन्छ। त्यस्तै तृतीय ध्यानमा पनि यही कुरा लागु हुन्छ। र चतुर्थ ध्यानमा पनि यही कुरा लागु। यसै गरी चाहिँ तिनी मनसिकारहरूलाई अलि हेर्ने शैली चाहिँ अलिअलि फरक गर्दै लाने हो। टेक्निक चाहिँ यही 6वटै मनसिकारहरू हुन्। 6वटै मनसिकारहरू जान्छ। त्यसरी माथि अरूप धातु निराकारसम्म पनि यही टेक्निकबाट जाने हो। यसै गरी हेर्दै लाने हो होइन।
त्यसकारण अब यहाँ समत ध्यानले चाहिँ यहाँ दुईवटा कुराहरू यहाँ बताएको हामीले थाहा पाउनु पर्यो होइन। एउटा समत ध्यानले चाहिँ वेदनाबाट मुक्त हुन सिकाउँछ भने अर्को समत ध्यानले चाहिँ संज्ञाबाट मुक्त हुन सिकाउँछ। त्यसकारण एउटा समत ध्यान भन्दाखेरि चाहिँ जुन यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसँग सम्बन्ध भयो, यसले चाहिँ वेदनाबाट मुक्त हुन सिकाउँछ। फेरि वेदना पनि सबै वेदना होइन, दुःख वेदना र सुख वेदनाबाट मुक्त भन्दाखेरि होइन त्यसो उम्किन सिकाउँछ र उपेक्षा वेदनामा कायमै रहन्छ भने त्योभन्दा माथिको ध्यान अरू धातुको ध्यानले चाहिँ संज्ञाबाट मुक्त हुन सिकाउँछ। संज्ञा पनि सबै होइन, सूक्ष्म किसिमको संज्ञा चाहिँ त्यसले त्याग्न सक्दैन। फेरि सूक्ष्म किसिमको संज्ञा त्याग्नको लागि चाहिँ फेरि विपसना नै चाहिन्छ। फेरि त्यसैले भगवानको सम्यक मार्गमा नआइकन विपसना ध्यान नअप्नाइकन त्यो उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञालाई त्याग्न सक्दैन। त्यो त्याग्नको लागि चाहिँ लोकोत्तर मार्गले मात्रै सक्छ, लौकिक मार्गले सक्दैन। त्यसैले सम्यक मार्गभन्दा बाहिर रहेका जति पनि मार्गहरू छन् त्यहाँ चाहिँ एक किसिमको वेदना, त्यसलाई जसलाई उपेक्षा भनिन्छ, एज अ न्युट्रल फिलिङ भनौँ न, उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा चाहिँ कायमै रहेको हुन्छ। त्यतिसुकै निराकार, त्यतिसुकै सच्चिदानन्द प्राप्त गरे तापनि यी कुराहरू चाहिँ त्यसमा रहि नै रहेको हुन्छ। र त्यो रहिरहन् जसम्म भगवानले त्यसलाई संसारै भन्नुभएको छ। निर्वाण अझै पनि प्राप्त भएको छैन। त्यसमा निर्वाणै प्राप्त गर्नको लागि चाहिँ त्यो उपेक्षा र सूक्ष्म किसिमको वेदना र टोटली होइन मुक्त भएको हुनुपर्छ, तब मात्रै निर्वाण प्राप्त हुन्छ भन्ने कुराहरू भयो। त्यसकारण अहिले हामीले ध्यानको बारेमा मोटामोटी कुराहरू गऱ्यौँ होइन। अब यो त अब यसरी खास गरी बसेर ध्यान गराउनै पर्ने हो। अब यसरी अनलाइनमा बसेर ध्यान गर्ने यति सजिलो पनि छैन होइन। अब अनलाइन गरेर पनि ध्यान गरेर हुन्छ, नहुने त होइन। तर पनि तपाईँहरूले अब सिरियसली ध्यानमै लाग्ने हो भने यति मात्रले अझै पुग्दैन। अझै ध्यानको विशेष त्यस्तो इन्स्ट्रक्सनहरू हुन्छ, त्यो राम्रोसँग लिनुपर्ने हुन्छ, अनि मात्रै ध्यान सुरु गर्नुपर्ने हुन्छ। कुरो त्यस्तो हो होइन। अब यिनै कुराहरूलाई वज्रयानमा प्रयोग पनि गरिन्छ। फेरि वज्रयानमा प्रयोग गर्दाखेरि अलिक भिन्न तरिकाले गरिन्छ फेरि होइन। वज्रयानमा पनि सबभन्दा माथिल्लो वज्रयान जस्तो अनुत्तर तन्त्रमा प्रयोग गर्दाखेरि यिनै कुराहरूलाई चाहिँ, यिनै समथलाई चाहिँ उत्पन्न क्रमको रूपमा लिएर अभ्यास गराइन्छ भने विपसनालाई चाहिँ सम्पन्न क्रमको रूपमा लिएर अभ्यास गराइन्छ। कुरो त यही हो, समथ र विपसना नै हो। त्यो टेक्निकहरू अलिअलि फरक हुन्छन् होइन, प्रयोग गर्ने टेक्निकहरूमा चाहिँ अलिअलि फरक हुन्छन्। कुरो त्यो हो। तसर्थ आज हामीले माया सूत्र अलङ्कारबाट जुन यो ध्यानको बारेमा मोटामोटी चर्चाहरू गऱ्यौँ। त्यसकारण समथ ध्यान गर्नेले नहुने कुरा चाहिँ चित्तका 9वटा अवस्था, चित्तलाई एकाग्र गर्ने 9वटा उपायको अवस्था र त्यहाँ बिथुल्ने तत्त्व पञ्चनिवारण र त्यसलाई हटाउने उपचार 8वटा उपचार, यो 3टा कुरा चाहिँ नितान्त बुझ्नुपर्छ। बुझिसकेपछि अन्य ध्यानको लागि आवश्यक पर्ने आहार विहार ध्यानको आसनहरू यी कुराहरू पनि धेरै महत्त्व छन्, धेरै महत्त्व कुराहरू हुन्। त्यसकारण अहिले हाम्रो हिमाली भेगका युवा वर्गहरू जो विदेशतिर पढेका छन्, नेपालभित्र पनि अब विश्वविद्यालयहरू पढ्नेहरू छन्, उहाँहरूले पनि अहिले प्रश्न गर्नुहुन्छ कि अरूहरूले त विपसना ध्यान गर्छन्, हाम्रो गुम्बाहरूमा चाहिँ किन गर्दैनन् त भनेर प्रश्न गर्न थालेका छन्। यो स्वाभाविक कुरा हो होइन। अब विपसनाको त धेरैले चाहिँ सिकाइरहेको छ भने हाम्रा गुरुहरूले हामीले किन सिकाएनन् भन्ने कुराहरू पनि छन्। अब यहाँ के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ 37 बोधिपाक्षिक धर्मको पहिलो खुड्किलोमा राखेर मात्रै विपसना चाहिँ सिकाउने त्यो चलन भएकोले अब त्यो सिकाएपछि सिरियसली पुरै होइन। अब कमसेकम पनि होइन, अब 35 दिने गुफा, 3 महिने गुफा होइन, 1 वर्ष गुफा, 3 वर्ष गुफा, 6 वर्ष गुफा, आजीवन गुफामा बसाएर चाहिँ गर्ने चलन छ। त्यो चाहिँ फेरि हाम्रो बाहिर गृहस्थी वर्गमा सामान्य व्यक्तिमा गरी खाने व्यक्तिहरूको लागि चाहिँ यति लामो समय निकाल्न त गाह्रो छ, यति सजिलो छैन। त्यसैले नै यो हराउँदै गएको हो कि जस्तो मलाई लाग्यो कि यस। त्यसकारण अब हामीले बेलैमा बुद्धि पुऱ्याए यसलाई अलिकति परिमार्जन गरेर होइन, सबैले सिक्न मिल्ने गरेर समयलाई अलिक छोट्याएर होइन, जस्तो हाम्रो गोयङका
कल्याण मित्र गोयङ्काजीले 10 दिने शिविर चलाउनु भएको छ हैन। त्यस्तै नभए तापनि हैन अलिकति मिल्दो किसिमले एउटा सामान्य व्यक्तिले पनि यी ध्यानहरू अपनाउन सक्ने खालको कुरा चाहिँ गर्नुपर्ने हो कि हैन। यस्तो बेला अब आइसक्यो, यो गर्नु पनि पर्छ हैन। भगवानको आज्ञा पनि छ, सानोतिनो कुराहरूलाई हैन मिलाउँदै लान सकिन्छ भन्नुभएको छ भगवानले हैन। अलिकति परिवर्तन गरेर लान सकिन्छ भन्नुभएको छ। त्यसकारण यो अब हामीले गर्नुपर्ने जस्तो बेला आएको छ हैन। त्यसमा विपස්සना समाधान गर्नलाई गुफै बस्नुपर्ने, 3 वर्ष गुफै बस्नुपर्ने, 3 महिना गुफै बस्नुपर्ने, त्यस्तो खासै त्यति गर्न सके त राम्रो हो। नसके पनि कमसेकम एउटा सामान्य अफिस गएर जीवन चलाउने, खेती किसान गरेर जीवन धाउने हैन कर्मचारी कृषकहरू धरीले पनि र जेलखानमा बसेको कैदीहरू धरीले पनि यी ध्यानबाट चाहिँ फाइदा लिन सकिन्छ कि सकिँदैन? सकिन्छ भने किन नगर्ने, किन नसिकाउने? सिकाउनु पर्छ, नितान्त जरुरी छ यो भन्ने कुरा मैले अहिले भने हैन। त्यसर्थ यो हामीले चाहिँ गर्नुपर्ने छ। हस् त यति भन्दै आजको ध्यानको बारेमा हामीले छोटो यहाँ परिचय दिन कोसिस गऱ्यौँ। यसमा थुप्रै प्रश्नहरू पनि आउन सक्छन्, यो स्वाभाविक हो, आउने स्वाभाविक कुरा हो। कतिपय धर्ममित्रहरूले विपස්සना ध्यान बाहिर जुन हाम्रो बाहिर विपස්සना शिविरमा गएर गर्नुभएको पनि हुनसक्छ र कतिपय हाम्रो गुम्बाहरूमा बसेर गर्नुभएको पनि हुनसक्छ। कतिपयहरूलाई खोइ त हाम्रो लामा गुरुहरूले घरमा बोलाउँछ, हामीले पूजापाठ गराउँछ, यस्तो विपස්සना ध्यान त समर्थ ध्यान त कहिले पनि सिकाउनु भएन भन्ने कुरो पनि आउनसक्छ। त्यो स्वाभाविक कुरा हो, किनभने पूजा गर्दाखेरि पूजै हुन्छ। त्यहाँ पूजा गरे फेरि त्यहाँ ध्यान सिकायो भने हुँदैन। ध्यान सिकाउनलाई अलग्गै समय लिनुपर्ने हुन्छ, अलग्गै एउटा व्यवस्था गर्नुपर्ने हुन्छ, तब मात्रै ध्यान सिकाउन सकिन्छ हैन। उता पूजा गरिरहेछ, झैँ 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 बाजा बजिरहेछ, घ्यालिङ बजाइरहेछ, यता त्यहाँनिर विपස්සना ध्यान गरेर त यति शैली छैन, गाह्रै हुन्छ। त्यस कारण ध्यानको अर्कै माहौल बनाउनुपर्छ, अर्कै परिस्थिति बनाउनुपर्छ, अर्कै वातावरण बनाउनुपर्छ, तब मात्रै मनलाई एकाग्रता गर्नलाई सजिलो हुन्छ। त्यसमध्ये पनि हामी जस्तो भर्खरको सिकारीहरूको लागि त राम्रै वातावरण बनाउनुपर्छ। किनभने मनले भर्खर सुरुमा भड्किएको मनलाई एकाग्रता गर्नुपर्ने भएकोले त्यो वातावरण राम्रै बनाउनुपर्ने हुन्छ हैन। त्यसकारण अहिले हाम्रो हिमाली भेक हाम्रो एकजना धर्ममित्र हुनुहुन्छ, मैले भेटेको त छैन उहाँलाई, उहाँको नाम दोर्जे छिरिङ। उहाँले यो ध्यानतर्फ खुब ध्यान दिएको मैले पाएको छु है। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसरी हामीले अगाडि बढ्नु पर्यो। अब हाम्रो धर्मशास्त्र, हाम्रो काङ्ग्युर तिङ्ग्युरभित्र यस्ता ध्यानका कुराहरू प्रशस्तैहरू छन्। अब यसलाई हामीले मात्र छोगामा राखेर छुए भनेर पूजा मात्रै गर्ने होइन कि, बाहिरी पूजा मात्रै गर्ने होइन कि, यसलाई भित्री पूजामा पनि उतार्नु पर्यो। अब हामीले भित्री पूजामा जोड दिनु पर्यो। बाहिरी पूजा त जानेकै छौँ, पहिले गर्दै आएकै हौँ होइन, गरिरहेकै छौँ, त्यो छँदैछ नि। अब हामीले भित्री पूजातर्फ चाहिँ अगाडि बढ्नु पर्यो। किनभने मनको मैल पखाल्ने चाहिँ भित्री पूजाले पखाल्छ, बाहिरी पूजाले मद्दत गर्छ। त साँच्चैकै मनको मैललाई नि पुरै साबुन लगाएर घोट्ने काम चाहिँ भित्री पूजाले गर्छ। त्यस कारण हामीले भित्री पूजाको धेरै जरुरी छ हैन। बाहिरी पूजाले चाहिँ त्यो भित्री पूजामा पुग्ने एउटा खुड्किलो बन्छ, त्यो पनि महत्त्व छ, चाहिन्छ, आवश्यक पर्छ। त्यसले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ। तर महत्त्वपूर्ण कुरा त भित्री पूजा हो। त्यसकारण भित्री पूजाको नितान्त जरुरी छ। तर हामी बाहिरी पूजामै फसेर बस्यो भने त्यो कर्मकाण्ड, त्यसले समस्याको समाधान पुरै गर्न सक्दैन। त्यसकारण बाहिरी पूजालाई उपाय कौशल भनिन्छ, त्यो एउटा माध्यम बनाउने कुरो हो, पुग्नु पर्ने हाम्रो बिन्दु त भित्री पूजामा हो हैन। त्यो जरुरी छ। पहिलाका गुरुहरूले पनि यही भन्नुभएको छ। चाहे त्यो गुरुहरू तिब्बतका किन नहुन्, चाहे त्यो गुरुहरू चाइनाका किन नहुन्, चाहे बर्माका किन नहुन्, चाहे श्रीलङ्का, थाइल्यान्ड, सबै कल्याण मित्र गुरुहरूले यसै भन्नुभएको छ। बाहिरी पूजा एउटा उपाय कौशल हो हैन, अपनाउनु पर्ने पूजा त भित्री पूजा हो भनेर भन्नुभएको छ हैन। सम्यक सम भगवान बुद्ध हाम्रा जुन कल्याण मित्र गुरु हैन, सबभन्दा महान गुरु त उहाँ नै हुनुहुन्छ हैन। उहाँकै परम्पराबाट आउने हो यी कुराहरू हैन। त्यसमा भित्री पूजालाई जोड दिएको छ। त्यसकारण अब हामीले कमसेकम महिनाको 1 दिन भए पनि यसो समय मिलाएर, यसो वातावरण मिलाएर यस्तो एउटा माहौल बनाउनु पर्ने रहेछ, ध्यान बस्ने माहौल बनाउनु पर्ने रहेछ। हाम्रो हिमाली भेगमा त अधिकांश हाम्रो गुम्बाहरू छन्। गुम्बाहरूमा तालचा लगाइरहेको हुन्छ, तालचा लाउनु पर्छ, तर तालचा मात्रै लाउने होइन, ती गुम्बाहरूलाई हामीले प्रयोग गर्नुपर्छ।
ती गुम्बाहरूबाट हामीले फाइदा लिनुपर्छ। गुम्बाबाट फाइदा लिने भनेको नै यो ध्यान शिविर राख्ने हो। ध्यान गर्नु पर्यो त्योभित्र गएर कमसेकम महिनाको 1 दिन भए पनि त्यति बेला माहौल मिलाएर त्यो गाउँको समितिले हुन्छ कि गुम्बाको समितिले हुन्छ कि सबै मिलेर चाहिँ यस्तो एउटा ध्यानको शिविर गर्न सक्यो भने धेरै राम्रो हुन्छ, उचित हुन्छ, धेरै राम्रो हुन्छ है। त्यो ध्यान गर्न साथ त्यहाँ त कल्याण पवित्र भइसक्छ, मङ्गल भइसक्छ। त्यहाँ मान्छेमा रिस आउँदैन, झगडा हुँदैन, लुटेर खाने धुर्त्याइ गर्ने काम हुँदैन हैन। मैत्री आउँछ, करुणा आउँछ, अरूलाई मद्दत गरौँ भन्ने भावना जागेर आउँछ। केही भए पनि आफ्नो हातबाट दान, यो हातलाई पवित्र पार्न हातबाट केही दान दिउँ भन्ने सोच आउँछ हैन। दुखी गरिब असहाय देखेर छिछि छिछि भन्ने मन आउँदैन, कठैबाट भन्ने भाव। यहाँ मोबाइल तातेर यहाँ ध्यान त होइन, प्रवचनमा पनि यहाँ बाधा आउँदैछ हैन। लगभग अब सङ्केत पनि दिइसकेको छ, समय लगभग सकिएको छ। यति भन्दै अनि आज हाम्रो यहाँ धर्ममित्र कान्ति राई उहाँको पिताको चाहिँ देहान्त भएछ। हिजो पनि हामीले पुण्य परिणाम गरेका थियौँ, आज पनि हामीले उहाँको नाममा। अब यस्तो परिस्थितिमा हामी त्यहाँ उहाँको घरसम्म जान पनि असमर्थ छौँ, किनकि यहाँ पुरै गेटबाट बाहिर निस्किने अवस्था छैन। त्यस कारण यहीँबाटै हामी सबैको तर्फबाट उहाँको नाममा पुण्य परिणाम गरेर शीघ्र सुखावती लाभ होस् भन्ने प्रार्थना गर्दछौँ। सोनम दिए थम्जे शिव nye थुम्ने nye पे दाना फम्जे ने केगा नाची बालन ठुबाई सिपे छोले ढोवा ढोलो वराइसु